चुनावी अपडेट गर्ने क्रममै छौँ। स्थानीय तह निर्वाचन 2079 को सम्पूर्ण अपडेट दिने क्रममा अहिले लमई नगरपालिकाको गतिविधिको बारेमा जानकारी गराइरहेका छौँ। नेपाली काङ्ग्रेसको चुनावी प्रचार कस्तो छ भन्ने जानकारी दिनको लागि एकजना नेत्री हाम्रो माझमा हुनुहुन्छ। उहाँको परिचय लिन गइरहेका छौँ। हजुरको परिचय? हेर्न पार्थ डीसी चौधरी, लमई बजारमा बस्छु, वार्ड नम्बर 5 मा। नेपाली काङ्ग्रेसको अहिले हजुर कुन पदमा रहेर? म अहिले प्रतिनिधि सभाको सदस्य हो। यसरी तपाईँ लगायत नेपाली काङ्ग्रेस सबै चुनावी प्रचार प्रसारमा होमिएको अवस्था हो। कस्तो छ छोटकरीमा माहौल? माहौल अत्यन्त राम्रो छ। नेपाली काङ्ग्रेसले नै मात्र यो मुलुकको विकास गर्ने, निकास दिने पार्टी नै नेपाली काङ्ग्रेस हो भन्ने प्रुभ गरिदिइसक्यो। 5 वर्षको जुन दौरानमा हामीले देख्यौँ केन्द्रीय स्तरका गतिविधिहरू, त्यसले प्रुभ गरिसकेको अवस्था छ। तपाईँले अधिराज्यभरि हेर्नुहोस्, जहाँ पनि रुख र चारतारे झन्डा फरफराएको छ। अत्यधिक बहुमतले हामीले यहाँ मात्र होइन अधिकांश ठाउँमा नेपाली काङ्ग्रेस विजयी हुँदैछ। तपाईँलाई देउखरीको सबै अवस्थाबारे जानकारी छ। लमईमै बस्नुहुन्छ। देउखरी दाङको राजनीतिक अवस्थालाई हेर्दा अहिले नेपाली काङ्ग्रेसले दाङ जिल्ला, समग्र दाङ जिल्लामा कसरी जित्दैछ? जनताको मतबाट जित्दैछ। जनताले अत्यन्त हर्ष र उल्लासका साथ नेपाली काङ्ग्रेसलाई भोट दिएर नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई विजय गराउँदै हुनुहुन्छ, रुखचिन्हमा भोट हालेर। घराई तुलसीपुर महानगरपालिकामा जुन 5 दलीय गठबन्धन अनुसार अथवा माओवादी काङ्ग्रेस मिलेर लड्नु पर्ने अवस्था, लडेको अवस्था, तर हाम्रो देउखरीमा त्यो देख्न पाइएन। पार्वतीजी, किन होला? होइन, यो अब गठबन्धन गर्ने नगर्ने भन्ने कुरा त्यो जिल्लालाई, क्षेत्रलाई छोडेको थियो। क्षेत्रमा त्यो सहमति हुन सकेन। 1 नम्बर क्षेत्रमा सहमति नभएको हुनाले सबै दलहरू आफ्नो आफ्नो हिसाबले लडौँ न त, स्वच्छ प्रतिस्पर्धा गरौँ भन्नेको हिसाबले स्वच्छ प्रतिस्पर्धामा गएको छ। यो राम्रै कुरा हो, यसलाई अन्यथा लिनु पर्दैन। किनभने विगतका दिनहरूमा पनि हामी स्वच्छ प्रतिस्पर्धा आफ्नो आफ्नो किसिमले लडेका हौँ। त्यसकारण काङ्ग्रेसको अत्यन्त राम्रो स्थिति छ अहिले देउखरी 1 नम्बर क्षेत्रमा। 2074 को स्थानीय तहको चुनावमा पनि जोगराज चौधरीलाई नेपाली काङ्ग्रेसको उम्मेदवारको रूपमा खडा गर्नुभएको थियो। फेरि पनि जोगराजजी नै दोहोरिनु भयो। दोहोर्नु पर्ने आवश्यकता किन रह्यो? होइन, त्यतिखेर चाहिने अब उहाँलाई अब केही हार्नुभयो, झिनो मतले हारेको। एउटा इमान्दार, सक्षम नेतृत्व दिन सक्ने, काङ्ग्रेसलाई लिड गरेर जान सक्ने र जनतालाई लिड गर्न सक्ने एउटा स्वभाव भएको व्यक्ति भएको हुनाले पार्टीले फेरि पनि विश्वास गर्यो। पार्टीको विश्वासको कुरा हुन्छ, उहाँलाई विश्वास गरेर दिइसक्यो। किनभने थोरै मतले हार्नुभएको छ, दिम्न त एकपटक अनि भनेर उहाँलाई पुनः दोहोऱ्याएको छ। यसमा व्यक्तिगत रूपमा म अत्यन्त खुसी छु र समग्र नेपाली काङ्ग्रेस खुसी छ। टिकट वितरण गर्ने हात भनेको पार्वती डीसी चौधरीको नै रहन्छ, केन्द्रीय स्तरको नेता हुनुहुन्छ भन्ने कुरा पनि छ। होइन होइन, यो गलत बुझाइ हो तपाईँको। यसमा मेरो कुनै पनि हात छैन। म त्यो एउटा टिकट दिने समितिभित्र पनि छैन। त्यहाँ विभिन्न ओहदामा बसेका नेतृत्वहरूले दिएको कुरा हो। उहाँहरूले जलाइदिनुहुन्छ, एउटा बडी छ, त्यो बडीले जलाइदिन्छ, त्यसलाई स्वीकार्नुपर्छ। त्यसमा प्रतिस्पर्धामा त नेपाली काङ्ग्रेस यति लामो समयदेखि लागेको पुरानो पार्टी होइन। 2003 सालदेखि स्थापना भएको यत्रो विशाल पार्टी र 2/3 हाराहारीमा कम्युनिस्टले जित्यो 74मा। तर पनि खै त जनताको मतलाई त लत्ताए त उनीहरूले, टुक्रा टुक्रा पारेर अहिले देख्नु भएको छ कम्युनिस्टहरू कसरी छिन्न विछिन्न भएका छन्। जनताको मतलाई त विश्वासघात गरे नि। त्यसकारण नेपाली काङ्ग्रेस मात्रै हो जनताको विश्वासलाई आत्मसात गरेर अगाडि बढ्ने पार्टी भनेको। सबैलाई तपाईँहरू पनि आउनुहोस् भनेर अगाडि लिएर जाने पार्टी नै नेपाली काङ्ग्रेस भएको हुनाले अहिले नेपाली काङ्ग्रेसप्रति जनलहर छ। त्यति मात्रै हो। प्रतिबद्ध पत्रहरू, घोषणा पत्रहरू पनि म धेरै कुराहरू उल्लेख गरिएका होलान्। विशेष लमई नगरपालिकाको समग्र विकासका लागि के कस्ता योजनाहरू छन्? अब त्यो लमई नगरपालिकाको विकासको लागि त अब बाटोघाटो, शिक्षा, स्वास्थ्य यिनी हुन् जो जनतासँग प्रत्यक्ष सरोकार राख्ने। शिक्षा, स्वास्थ्य, रोजगार। तर तपाईँको विचारमा कुन कुरालाई पहिलो प्राथमिकता? प्राथमिकता त सबै हुन्। यो पहिलो, यो दोस्रो भन्ने कुरै हुन्न। सबै मानवलाई चाहिने
आवश्यकता चिजहरू हुन् सबै कर्मबद्ध रूपले गर्दै जानुपर्छ। आज 21 गते पनि भइसक्यो, 17 देखि हिँड्नु भएको छ। गाउँघरमा जाँदा घर दैलोमा जाँदाखेरि गुनासाहरू कस्ता रहेछन् त पार्वतीजी जनताका? गुनासाहरू त राम्रो छैन त, राम्रो रिस्पोन्स छ। अब विगतको उसलाई हेरेर अहिले काङ्ग्रेस आउनु भएको छ। हिजो चाहिने थोरै मतले हार्दाखेरि दुःख व्यक्त गर्नुभएको छ। यसपटक तपाईँलाई हामी जिताउँछौँ, रुखलाई जिताउँछौँ भन्ने सहानुभूति पाउनु भएको छ। त्यही नै ठुलो कुरा हो, किनभने पुनः दोहोरेर आउँदाखेरि हिजो मतदान गरेर पनि एउटा जित्न नसकेको अवस्था थियो र पुनः आउँदाखेरि सबै नेपाली जनताहरू खुसी हुनुहुन्छ। 74 को निर्वाचनमा निर्वाचित भएका जनप्रतिनिधिहरू धेरै जसो लमई नगरपालिकामा नेपाली काङ्ग्रेसकै हुनुहुन्थ्यो, बहुमत पनि नेपाली काङ्ग्रेसको थियो। बहुमत हुँदाहुँदै पनि नेपाली काङ्ग्रेस अथवा लमईको समग्र विकास भएन भन्ने कुराहरू पनि बेला बेलामा आउने गर्छन्, के भन्नुहुन्छ? होइन, नेपाली काङ्ग्रेसले विकास नगर्ने त पुरै हान्दैन नि, कहाँनिर गरेन? तपाईँको सबै वार्डमा गएर हेर्नुहोस्, नेपाली काङ्ग्रेसले जितेका वार्डहरूमा गएर हेर्नुहोस्, कहाँ विकास भएको छैन। म त घुमेँ, चारैतिर घुमेको छु, देख्छु। अझ जो अहिले पुनः टिकट पाउनु भएको छ ती सबै वार्ड सदस्यहरूले फेरि पुनः जित्दै हुनुहुन्छ। विकास नभएको भए त दिँदैन नि त भोट फेरि। यो 2 नम्बर त्यसै गरेर 7 को कुरा 8 9 को कुरो छ। फेरि रमेशजी त्यसै गरेर मोहनजीहरू नेपालीहरूलाई तपाईँहरूले दोहोऱ्याउनु भयो होइन, सुभाषजी पनि दोहोरिनु भएको छ। नयाँ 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 कोही उम्मेदवारलाई पनि खडा गर्न सकिन्थ्यो होला, होइन? नयाँ आउन सक्नुहुन्थ्यो, नेपाली काङ्ग्रेसमा पनि बौद्धिक लेभलका गर्न सक्ने योग्य सक्षम कर्मठ त हुनुहुन्छ होला नि। सबै कर्मठ, उहाँ टिकट पाएका पनि सबै कर्मठ हो नि त। उहाँ अकर्मठ अहिले पनि उहाँहरूले फेरि दोहोरिनु भयो, फेरि अब 5 वर्षपछि पनि उहाँलाई दोहोऱ्याउने नेपाली काङ्ग्रेसले यो गरिरहेछ नि, यो त गलत जस्तो पनि लाग्दैन हजुरलाई? होइन होइन, त्यो पार्टीले दिएपछि सक्यो। हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता, नेपाली काङ्ग्रेसलाई भोट हाल्ने जनता यस्ता खालका जनता हुनुहुन्छ कि नेपाली काङ्ग्रेस प्रतिस्पर्धामा सबै आउन पाइयो। 1000औं जना, 10औं जना, 17औं जना उम्मेदवार हुनुहुन्थ्यो प्रतिस्पर्धामा, तर दिने त एउटालाई हो होइन। 16 जना असक्षम भएर असक्षम हुनुहुन्थ्यो भनेर नदिएको होइन, सबै सक्षम हुनुहुन्छ। तर पाउनु थियो एउटाले, दियो, त्यो कमिटीले दियो, सक्यो। काङ्ग्रेसलाई जिताउने हो। जोगराज एउटा प्रतिनिधि हो, हाम्रो लक्ष्मी योगी काङ्ग्रेसको प्रतिनिधि हो र उहाँ काङ्ग्रेसले जित्ने हो। जिते काङ्ग्रेसले जित्छ, हारे पनि काङ्ग्रेसले हार्ने हो। तर अहिलेको अवस्थामा हामी कहीँ पनि हार्दैनौँ। 74 मा देखियो नि पार्वतीजी, उपमेयरमा देवकाजीले जित्नुभयो, मेयरमा हारेको अवस्था पनि हो होइन? त्यस्तै फेरि हुने सक्ने सम्भावना हुँदैन होइन? अब त्यतिखेर त थोरै मत, मैले अघि नै भनिसकेँ, थोरै मतले हार्नु भएको थियो। त्यो पीडा सबैलाई थियो। 40-42 मतको हार भन्ने कुरा सबैलाई पीडा हुन्छ। प्राविधिक केही समस्या थियो होला, भयो त्यस कारणले गर्दाखेरि हार्नु, तर अन्य पनि केही कुराहरू छन् भन्ने कुरा पनि छ होइन? त्यसलाई हामी जातीयतालाई लिएर पनि विभिन्न कुराहरू उठेका छन् भन्ने कुरा पनि छ। जातीयताको कुरा किन उठ्छ र? उठ्दैन नि। अब जात त सबैको आफ्नो आफ्नो हुन्छ, त्यो जातीयतालाई प्राथमिकता नै दिँदैन काङ्ग्रेसले। लमई नगरपालिका वडा नम्बर 5 बाट कम मत आयो भन्ने कुरा पनि छ होइन? मत त सबैबाट आयो, कहाँबाट कम आयो, कहाँबाट बेसी आयो भन्ने कुराकोले अर्थ राख्दैन क्या। समग्रमा जित हुन्छ कि हुन्न, त्यो नगरवासीमा बस्नेले विजय गराउनुहुन्छ कि गराउनुहुन्न। थोरै मतले 40-42 मतले हार्नुभयो, हार त हार हो नि त, स्वीकार्यो नि त काङ्ग्रेसले। अहिले त्यही कुरा कम्युनिस्टलाई भइदियो भए त्यो 5 वर्षसम्म त्यसैलाई भजाएर खान्थे उनीहरू, दाँधली गर्यो, या गर्यो, वा गर्यो भनेर। तर नेपाली काङ्ग्रेसको चरित्र त्यस्तो छैन, हारलाई स्वीकार छ। फेरि नेपाली जनतामा हामी जान्छौँ, केही कमजोरी भयो होला फेरि जिताउनुहोस्, केही हाम्रा त्यस्ता कमी कमजोरी थियो भने त्यसलाई सुधार्दै जाने हो। र अहिले हेर्नुहोस्, पूर्ण बहुमतका साथ नेपाली काङ्ग्रेसले 9 वडा मेयर उपमेयर सहित हामी जित्दैछौँ। तपाईँलाई बेला बेलामा आरोप पनि लाग्ने गर्छ, जनताले गुनासो पनि गर्नुहुन्छ, पार्वती चौधरी एकदमै कमै मात्रामा देउखरी दाङतिर देखिनुहुन्छ, प्रायः केन्द्रमा नै रहनुहुन्छ भन्ने। अब नेपाली जनताले नै मलाई केन्द्रमा पठायो होइन? संविधान बनाउन पठायो, 77 मा हामी संविधान बनाएर दियौँ। हाम्रो कामै उतै हुन्छ त, बैठक उतै हुन्छ, उतै जानुपर्छ। अहिले स्थानीय सरकार आइसकेपछि जनताका काम गर्ने त प्रत्यक्ष वार्डमा त जनताका प्रतिनिधिहरू आइसक्नुभयो नि, हाम्रो आवश्यकतै हुँदैन क्या। प्रत्यक्ष उहाँहरूलाई हो खोज्ने, विकासका काम, सानातिना मसिना काम जे हुन्छ उनीहरू मार्फत हुने हो। त्यतिखेर त्योभन्दा अगाडि 70 भन्दा अगाडि त स्थानीय सरकार थिएन, त्यतिखेर हामी आउँथ्यौँ, जनताका कुराहरू सुन्थ्यौँ। जब स्थानीय सरकार आइसकेपछि त्यो संसदको काम हुँदैन। यहाँ केही कुराहरू हुन्छन्
नहुने होइन। जस्तै हाम्रो जनप्रतिनिधिहरूसित बसेर कहाँ के भइरहेछ उहीँसित कोअर्डिनेसन गर्ने हो। त्यसकारण यो व्यक्ति ठुलो होइन क्या, संस्थाले काम गर्ने हो। पार्वती केही पनि होइन, एउटा सिङ्गो पार्टीले काम गर्छ। पार्टीभित्रका एउटा जुन हाम्रो च्यानल छ, विभिन्न तहमा साथीहरू हुनुहुन्छ, त्यो च्यानलले काम गर्ने हो, जनप्रतिनिधिहरूले काम गर्ने हो। यसरी हामीलाई छोटो मिठो जानकारी गराइदिनु भयो, धन्यवाद दिन चाहन्छु। अन्तमा एउटा आफू जिम्बार पदमा रहेर काम गरिरहनु भएको छ नेपाली काङ्ग्रेसको सम्पूर्ण मतदाताहरूलाई कस्तो अनुरोध गर्न चाहनुहुन्छ आफ्नो पार्टी उम्मेदवारलाई जिताइदिनको लागि? सर्वप्रथम त राप्ती दर्पण टिभीलाई धन्यवाद दिन चाहन्छु, मेरा केही कुराहरू यहाँ राख्ने अवसर प्रदान गर्नुभयो। र अहिले नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 मा सबै ठाउँमा हामी काङ्ग्रेस एकल लड्दैछौँ। यसमा बहुमतका साथ नेपाली जनताले भोट दिएर रुखमा छाप लगाएर भोट दिनुहुनेछ भन्ने अनुरोध गर्दै रुखमा छाप लगाउनलाई भन्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजन मार्फत हामीले स्थानीय तह निर्वाचन 2079 को सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई दिने प्रयास गरिरहेका छौँ। यही क्रममा आज हामी घोराही उपमहानगरपालिकाका विभिन्न स्थानमा भइरहेका गतिविधिको जानकारी दिनको लागि यहाँ आइपुगेका छौँ। र यस उपमहानगरपालिकामा विभिन्न पार्टीबाट उम्मेदवारी दिनुभएका उम्मेदवार, कार्यकर्ता, पार्टी प्रतिनिधिहरूसित हामीले केही कुराकानी गर्न गइरहेका छौँ। यही क्रममा एकजना महिला नेत्री, समाजसेवी हाम्रो माझमा हुनुहुन्छ, उहाँको परिचय दिन गइरहेका छौँ। हजुरको परिचय? हजुर नमस्कार, म सरिता देवकोटा, म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट घोराई उपमहानगरपालिकाको मेयर पदको उम्मेदवार। तपाईँ धेरै भद्र भलाद्ने पाराको एउटा महिला पनि हुनुहुन्छ। विगतमा फेरि शिक्षण पेसामा लाएर पनि तपाईँले धेरै नामहरू कमाउनु भयो। फेरि यसरी यो राजनीति भनेको त फोहोर खेल हो नि वास्तवमा। कसरी हजुर आइपुग्नु भयो, आउन यो यसरी प्रयत्न गर्नुभयो भनिदिनुहोस् न। हजुर, म लामो समयसम्म शिक्षण पेसामा लागेँ। मेरो शिक्षण पेसाको सुरुवात 2055 सालदेखि भएको हो। म पनि यही भन्ने गर्थेँ, हजुरले भने जस्तै गरेर राजनीति भनेको फोहोर खेल हो, यसमा फस्नु हुँदैन भन्ने गर्थेँ। तर मैले बुझेको रहेछु, यदि हामी जस्ता युवकहरूले, हामी जस्ता युवा युवतीहरूले देशको बारेमा सोच्न सकेनौँ भने हामी देशका नागरिक भएको कुनै अर्थ रहेछ। दिन प्रतिदिन देश भ्रष्टाचारको भुमरीमा रुमलिरहँदा देशका जनताहरू यो भ्रष्टाचारबाट मुक्त हुन खोजिरहँदा हामी ठुलो बसेर हेर्न सकेनौँ। अब नेपाली जनतालाई यो भ्रष्टाचारबाट, महँगीबाट, करबाट कसरी हामीले माथि उकास्न सक्छौँ, यही सोच लिएँ अनि म यो क्षेत्रमा आएँ। हिजोको दिनमा म शिक्षक भइरहँदा मैले एउटा शिक्षा क्षेत्रमा मात्रै काम गरेँ। त्यहाँका स्टुडेन्टहरूलाई मैले जागरुक बनाएँ, उनीहरूलाई मैले सिकाएँ। अब मैले के सोचेँ त भन्दा त्यतिले मात्र मलाई कम भयो, थोरै भयो। सारा देश आक्रान्त बनिरहेको बेलामा मैले सबै जनताहरूलाई सिकाउनुपर्छ, अन्यायको विरुद्ध बोल्न सक्नुपर्छ, भ्रष्टाचारको खुलेर विरोध गर्नुपर्छ। म यही कुरा सिकाउनको लागि यो क्षेत्रमा। तपाईँ राजनीतिमा आउँदै गर्दा नेपालका ठुला राजनीतिक दल नेपाली काङ्ग्रेस, माओवादी, एमालेतिर पनि त तपाईँ जान सक्नुहुन्थ्यो। फेरि राप्रपालाई तपाईँलाई केले छोएर यसरी तपाईँ राप्रपामा आइपुग्नु भन्नुहोस् न। कुनै पनि राजनैतिक दल आफैमा ठुलो हुँदैन। हजुरले थाहा पाउनु भएको छ, कौरव र पाण्डवको बीचको लडाइँ, 100 भाइ कौरवको सामुन्यमा 5 भाइ पाण्डवले जितेको पुराण रामायण त हामीले थाहा पाएकै छौँ नि त। त्यसकारण सङ्ख्यात्मक रूपले राप्रपामा अहिले सङ्ख्या कम होला, तर राप्रपा देशकै एउटा नम्बर 1 पार्टी बन्नेछ, यो हामीले सोचेका छौँ। अब किन आउनु भयो भन्ने सन्दर्भमा हामीले मुख्य यसको दिशानिर्देश हेर्नुपर्छ। यसका एजेन्डाहरू के छन्, यसले उठाएका मुद्दाहरू के छन्, हामी त्यो विषयमा बहस गर्नुपर्छ। त्यो विषयका बारेमा हामीले छलफल गर्नुपर्छ।
पैरवी गर्नुपर्छ। त्यसकारण मलाई अन्य पार्टीहरूभन्दा पनि मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका मुद्दाहरू यसले उठाएका इस्यु रापरपामा अहिले तपाईँ हुनुहुन्छ। हजुर, काङ्ग्रेसले माओवादी एमाले पनि तपाईँलाई एप्रोच गरेन आउनुहोस् हाम्रो पार्टीमा, हाम्रो कार्यकर्ता बनिदिनुहोस्, हाम्रो नेत्री बनिदिनुहोस् भनेर भनेको अवस्था हो कि होइन, के छ? यो भनिरहँदा त इतिहास खोल्नुपर्छ होइन। म 2040 सालदेखि अनवरत रूपमा नेपाली काङ्ग्रेसका विभिन्न पदहरूमा रहेको मान्छे हुँ। नेपाल विद्यार्थी सङ्घको संस्थापक सदस्य हुँ, जिल्ला सदस्य, नेपाल महिला सङ्घको संस्थापक जिल्ला सदस्य हुँ, स्वतन्त्र विद्यार्थी युनियन महेन्द्र बहुमुखी क्याम्पस दाङमा तत्कालीन समयमा जुन बेलामा मेरो बिहे भएको थिएन, नेपाली समाजमा महिलाहरू बिहा नहुँदै राजनीतिमा प्रवेश गर्दा कति अप्ठ्यारो अवस्था थियो, त्यति बेलामा म नेपाली काङ्ग्रेसको विभिन्न पदहरूमा बसेको मान्छे हुँ। म त्यहाँबाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेको हुँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिबद्धता पत्रहरू, घोषणा पत्रहरू तपाईँ माझमा होला, तपाईँहरूसित छ र त्यो लिएर घर दैलोमा जानुभएको छ। राम्रा नराम्रा विभिन्न प्रतिक्रिया पनि आएका होलान्। रापरपा भनेको धर्मलाई मात्र कोडिट गर्ने एउटा पार्टी, त्यसमा पनि राज संस्था सहितको भन्ने कुराहरू पनि छ होइन। त्यो कतिले मन पराउँछन्, कतिले मन पराउँदैनन्, त्यो कुरा तपाईँलाई थाहा छ। किन यस्तो भइरहेछ, किन यस्तो भयो? हेर्नुहोस् न, मानिसहरू, हाम्रा जनताहरू, हाम्रा नागरिकहरू कति आक्रान्त बनिसक्नु भएको रहेछ। 30 वर्षको समयावधिमा उहाँहरू धेरै हुक्किसक्नु भएको रहेछ। उहाँहरूले चाहेको, उहाँहरूले खोजेको र उहाँहरूले अब यी राजनैतिक दलले हाम्रा यी मागहरू सम्बोधन गर्छ भनेर जे सोच्नु भएको थियो त्यो पुरा भएको रहेन रहेछ, सम्बोधन गरिएको रहेन रहेछ। हरेक ठाउँमा जान्छौँ, मैले हजुरसँग आज भन्नै पर्छ, हामी यति ठाउँ घुम्यौँ, घुमिरहँदा कुनै एउटा व्यक्तिले, कुनै एउटा जनताले भएन कि देशमा राजा आउनु पर्दैन भनेर कसैले भन्नु भएन। हेर्नुहोस् न, सबैजनाले भन्नुहुन्छ हाम्रो देशमा, हाम्रो देशको पहिचान त हराएर गयो, देशमा धर्म स्थापना हुनुपर्छ भनेर उहाँहरूले उल्टो हामीलाई सिकाउनुहुन्छ। लौ है तपाईँहरू आउनुभयो, अब त धर्म स्थापना गर्नुहोस् भन्नुहुन्छ। कति जनताहरूले चाहेको कुरा आज हामी जनताको माझमा गएको रहेछौँ। उहाँहरूले हामीलाई हाम्रा एजेन्डाहरू पस्किनै पाएको हुँदैनौँ हामी। लौ है घरमा हलो आयो, हलो आयो, हाम्रो भन्ने तरिका यही हो। हामी हात जोड्छौँ, लौ है दिदी देख्यो भने दिदी भन्छौँ, दाई देख्यो भने दाई भन्छौँ, दाई घरमा हलो आयो, आउनुहोस् आउनुहोस्। उहाँहरूले हामीलाई भन्ने स्वागत, यत्रो स्वागत छ, हामीलाई आशा छ अब अहिले त हामीले हलो बाहेक अरूलाई दिन्न भन्नुहुन्छ। साह्रै खुसी लाग्छ क्या, राम्रै एजेन्डा लिएर गएका रहेछौँ भनेर एकदमै खुसी लाग्छ। तपाईँले भनिहाल्नुभयो नेपाली काङ्ग्रेसमा रहेर विभिन्न पदमा रहेर मैले काम गरेँ, कता कता हेर्दा नेपाली काङ्ग्रेसले तपाईँलाई टिकट दिएन, स्थान दिएन, त्यस कारणले गर्दा राप्रपाको म यसरी हजुर प्रवेश गरेर उम्मेदवार बन्नुभएको त होइन? हरेक मानिसहरूको जिज्ञासा छ, हजुरसँग पनि यो जिज्ञासा रहनु स्वाभाविकै हो। धेरै पत्रकार साथीहरूले पनि मलाई यही सोध्नुभयो, कतै तपाईँ नेपाली काङ्ग्रेसबाट टिकट नपाएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा टिकट पाउँछु भनेर आउनुभएको पो हो कि भनेर सोध्नुभयो। बिल्कुल होइन, म पदको लोभ र लालच गर्ने व्यक्ति होइन। मैले भने नि, मैले हजुरसँग विभिन्न पदहरूमा बसेको कुरा गरिरहँदा विगतको कुरा गर्दैछु, तर यो त्योदेखि पछाडिका पिरियडमा म कुनै पदमा बसेको थिएन, न त म विभिन्न पदहरूमा बस्न सक्थेँ। तर अहिले म यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुको एउटै उद्देश्य के त भन्दा यसले उठाएका मुद्दाहरू, यसले ल्याएका योजनाहरू र यसले आम सर्वसाधारण मानिसहरूको जीवन स्तरका कुराहरू ल्याएको छ। यसैबाट म प्रभावित बने र 30 वर्षको समयावधिमा जब नेपालमा गणतन्त्र आइसक्यो, गणतन्त्र आइरहँदा ल अब त घर घरमा सिंहदरबार भन्ने नारा लगाइयो र नेपाली जनताले के पायो?
आज दिन प्रतिदिन देश खोक्रो बन्दै गयो। नेपाल आमा दिन प्रतिदिन रोइरहेको अवस्था छ। यस बेलामा हामीले नगरे कसले गर्छ? आजैबाट सुरुवात नगरे कसले गर्ने? यही स्थानबाट नगरेर कहाँबाट गर्ने भन्ने त्यो अभिरुचि जाग्यो र म यसमा प्रवेश गरेँ। अब प्रवेश गरेँ, मलाई आदरणीय नेतागणहरूले अनुरोध गर्नुभयो र पनि मैले उहाँहरूसँग म यो पद अहिले लिँदैन, मैले उहाँहरूसँग यही भनेको छु, म लिँदैन, म कार्यकर्ता बनेर म बरु स्कुलबाट कार्यकर्ता बन्नका लागि पनि स्कुलबाट म प्रचारमा हिँड्न मिल्दैन भने म बिदा लिएर बस्छु। 1 महिना बिदा लिएर म हजुरहरूको प्रचार प्रसारमा लाग्छु, तर मलाई पद नदिनुहोस् भन्दाखेरि उहाँहरूले होइन, किनभने जहाँ नारीको सम्मान हुन्छ त्यो घर त्यहाँ त ईश्वरको बास हुन्छ। त्यसकारण हामी धर्म र संस्कृतिका कुरा गरिरहेको छौँ। यस्तो बेलामा नारीको अपमान गर्यो भने के को धर्मको कुरा गर्ने? हामी त जहाँ पनि एक कदम अगाडि भएर निस्कने हो। तपाईँ के अरे उपमहानगरपालिकाको मेयर पदमा उठ्नै पर्छ भने उहाँहरूले अनुरोध गरिरहेपछि अनि त्यो क्षमता त म आफ्नो मूल्याङ्कनमा थियो। तर देवकोटा म्याडम स्वीकार गर्यो मैले। अहिले सबैतिर के पनि हल्ला फिजिएको अवस्था हो भने हजुर यो मेयर जति पनि उम्मेदवारी दिनुभएको छ विभिन्न पार्टीबाट जित्नको लागि होइन, आफ्नो मत कति छ भन्नको लागि भन्ने यस्ता कुरा पनि छ कि एउटा परीक्षण गर्नको लागि पनि हजुर हजुर त्यो होला, चेक गर्नको लागि पनि कति पछि उहाँहरू धेरै त्यो राजनीति गर्ने। अनि फेरि राजनीतिमा पनि त्यो छ नि त, कुटिल राजनीति भन्ने गर्छौँ नि हामीले। कुटिल राजनीति गर्नेको लागि त्यो होला, तर मेरो सन्दर्भमा कुरा गर्नुहुन्छ भने मेरो मेयर पदको म उम्मेदवारी भइरहँदा मेरो सन्दर्भमा कुरा गर्नुहुन्छ भने मैले के अहिलेको सन्दर्भमा मैले केही सोचेको छैन। मेरो मत कति आउँछ, मेरो के हुन्छ, मैले केही सोचेको छैन। म एकहोरो मैले अब यो देश र जनताको लागि केही गर्नुपर्छ र यी ठाउँहरूमा जहाँ जहाँ म पुगेँ ती नेपाली जनताहरू, ती नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले हामीमाथि यत्रो आशा गर्नुभएको रहेछ उहाँहरूको लागि त मैले केही काम गर्नुपर्छ है भन्ने मात्रै मैले सोचेको छु। र यो काम गरिरहने बेलामा म पदमा रहँला के आश गर्नुभएको रहेछ देवकोटा म्याडम? हुन त 22 वटा अधिकारहरू तपाईँहरूले पाउनुहुन्छ मेयर भएर गइसकेपछि होइन, काम गर्नको लागि। शिक्षामा त तपाईँले गर्नुहुन्छ नि, किनभने तपाईँ विगतको अनुभव पनि तपाईँसित छ। अन्य धेरै छन्, विशेष फोकस कुनमा रहन्छ र घरधुलोमा जाँदा भर्खरै तपाईँले भन्नुभयो धेरै आशा हामी माथि रहेछ भनेर होइन, कस्ता कस्ता आशहरू? हजुर के रहेछ त भन्दाखेरि पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने नि हिजोको दिनमा हामीले पढ्दै आएको थियौँ मानिसको आधारभूत आवश्यकता, नैसर्गिक आवश्यकता भनेको घाँस बाँस कपास 3टा कुराले मात्र लिने गरिन्थ्यो। तर त्यतिले हाम्रो आवश्यकताहरू पुरा भएन, हुँदैन। हामीलाई घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार, अरू 3वटा हाम्रा नैसर्गिक अधिकार हुन्। हामी यो भूमिमा जन्मिसकेपछि यी अधिकार हामीले पाउनुपर्छ। तर हरेक नेपाली जनताको घरमा जानुहोस्, जो कार्यकर्ता हुनुहुन्न, राजनीतिक दलका जो कार्यकर्ता हुनुहुन्न, उहाँहरूलाई देशमा गणतन्त्र आयो कि प्रजातन्त्र आयो कि कुनै त्यसको महसुस भइरहेको छैन क्या। अनि यस्तो बेलामा विशेष गरेर म महिला भएको नाताले फेरि यो भनिरहँदा अन्य पुरुष साथीहरूले दुःख मान्नुपर्ने, यसले महिलालाई मात्रै माथि लग्छ कि भन्ने त्यस्तो होइन। मेरो मान्यता के त भन्दाखेरि दुईटै समान दृष्टिले हिँड्नुपर्छ, एक रथका 2 पाङ्ग्रा भएर महिला र पुरुष जानुपर्छ भन्ने मेरो मान्यता हो। र आज 52% भन्दा बढी महिलाको सङ्ख्या छ नि त, है त। महिलाका आवश्यकताहरू, महिलाका मुद्दाहरूलाई सम्बोधन गरिएको। अहिले पनि हामी महिला दिदीबहिनी कहाँ गयौँ भने दिदी के काम गर्नुहुन्छ भनेर हामीले क्वेसन सोध्यो भने उहाँले के जवाफ दिनुहुन्छ? केही छैन म्याडम, मेरो काम घरमा बसिरहने हो भन्नुहुन्छ क्या। यही जवाफ आउँछ क्या, एउटा महिलाबाट मात्रै होइन, 95% महिलाहरूबाट यो जवाफ आउँछ। किन आयो यो जवाफ? मलाई यही प्रश्नले घचघचाइरहन्छ। अनि अहिले पनि म त्यहाँ गएर यही कुरा भन्छु, तपाईँहरूलाई सोध्यो भने के भन्नुहुन्छ? केही काम छैन। किन यसो भनियो त भन्दा ती महिला दिदीबहिनीहरू बिहानदेखि बेलुकासम्म, अहिले हामी मजदुरी काम गऱ्यो भने 8 घन्टाको समय हुन्छ, उहाँले 12 घन्टा काम गर्नुहुन्छ। 12 घन्टा परिश्रम गरिरहँदा उहाँहरूको कामको मूल्याङ्कन भएन।
किन भएन उहाँहरूको कामलाई पैसामा कन्भर्ट गरिएन कति विडम्बनाको कुरा ल हेर्नुहोस् त त्यसकारण मैले बढी फोकस महिलालाई गर्नेछु त्यो सँगसँगै म शिक्षा क्षेत्रबाट आएको हुँ शिक्षा क्षेत्रमा धेरै अब सबैभन्दा शुद्ध र पवित्र क्षेत्र भनेको शिक्षा क्षेत्र भनेर अहिले भनिरहँदा पनि शिक्षा क्षेत्र शुद्ध र पवित्र हुन सकेको छैन शिक्षा क्षेत्रमा लाग्ने कैयौँ हाम्रा साथीहरू उहाँहरूलाई पनि हामीले केही मोटिभेट गर्नुपर्नेछ उहाँहरूलाई सिकाउनु पर्नेछ र कोही विद्यार्थी कोही बच्चा बच्ची कोही बालबालिकाहरू पनि शिक्षाबाट वञ्चित नहुन् भन्ने अभिप्रायले हामी शिक्षा क्षेत्रलाई पनि अगाडि बढाउने मेरो योजना छ विशेष गरेर मैले बढी फोकस गर्ने भनेको यो सँगसँगै अर्को मलाई असाध्यै पिरोलो लागेको असाध्यै मेरो दिल दुखेको अहिले देश कसरी चलेको छ अधिकांश हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर त्यो तातो भूमिमा काम गरेर कमाएको पैसा पठाएर त्यही रेमिटान्सबाट देश चलेको छ देश चल्ने त थियो हाम्रा नेताजीहरूलाई हिँड्नको लागि चिल्ला गाडीहरू बनेका छन् तर उहाँहरू सिलबन्दी बाकसमा आइरहँदा एउटा सम्मान स्वरूप श्रद्धाञ्जली दिन त कहाँ सकेको छ हाम्रो देशले त्यसकारण उहाँहरूको सम्मानमा उहाँहरूको विदेशमा उहाँहरू गइरहँदा उहाँहरू कति विषम परिस्थितिमा हुनुहुन्छ उहाँहरूको सम्मानमा मैले एउटा कोष खडा गर्नेछु जसले गर्दा आपत र विपदमा परेका हाम्रा नेपाली दाजुभाइहरू विदेशमा कोही पनि त्यस्तो अवस्थामा रहन नपरोस् यो घोराई अब विशेष गरेर म घोराई उपमहानगरपालिकाको मेयर पदमा उठिरहँदा मेरो प्रमुख दायित्व र कर्तव्य भनेको यही उपमहानगरपालिका हो र यो 19 नम्बर भरिका ओडाका सम्पूर्ण बासिन्दाहरू अब कोही पनि अपमानित रूपमा बस्न पाउनु पर्ने छैन यो मैले मेरो मेयर पद जितिसकेपछि मेरो एउटा एजेन्डा बनेको छ अनि हामी अर्को यस्तै गरेर शिक्षाकै मैले अगाडि पनि शिक्षाको कुरा त जोडे शिक्षाकै कुरा गर्दाखेरि हामीले 12 क्लाससम्म निःशुल्क पढाउने प्रतिबद्धता व्यक्त गरेका छौँ राज्यले अहिले 10 कक्षासम्म भनेको छ छात्राहरूका सन्दर्भमा 12 क्लास भनेको छ तर कार्यान्वयन कहीँ पनि भएको छैन त्यसैले 12 कक्षासम्म चाहे छात्र होस् चाहे छात्रा होस् शिक्षा बिना यो जगत उज्यालो हुन सक्दैन भन्ने अभिप्राय बोकेर हामीले चाहिँ घोराई उपमहानगरपालिकाको 19 नम्बर ओडासम्मका सम्पूर्ण व्यक्तिहरूलाई हामीले ती युवा युवती पढ्ने विद्यार्थीहरूलाई हामीले 12 क्लाससम्म निःशुल्क गर्ने यो हाम्रो प्रतिबद्धता व्यक्त गरेका छौँ म्याडम तपाईँले सुरुमै भनिहाल्नु भयो भ्रष्टाचारलाई न्यूनीकरण गर्छौँ भनेर तपाईँको केन्द्रीय कमिटीले पनि भनेको छ ज्ञानेन्द्र साई पनि विभिन्न ठाउँमा जानुभएको छ भ्रष्टाचार गर्नु भनेको त आमाको रगत खानु सरह हो भनेर पनि भनेको अवस्था हो घोराई उपमहानगरपालिका भ्रष्टाचार भएकै कारणले मात्र हो त घोराई उपमहानगरपालिकाको विकास नभएको अथवा अन्य पनि केही कारणहरू छन् अब हेर्नुहोस् पहिलो 1 नम्बरमा त भ्रष्टाचार नै सबभन्दा मुख्य कारण हो कति रकमहरू भ्रष्टाचारमा सकिएको छ त्यो पैसा जनताको विकासमा लगाइदियो भने अनि विकास त भइहाल्यो नि हैन अनि यहाँले कुरा उठाउनु भयो भ्रष्टाचारका सन्दर्भमा केन्द्रीय नीति हुँदै पनि हामी पनि त घोराईको पवित्र तीर्थाटन अम्बिकेश्वरी मन्दिरमा गएर हामीले भ्रष्टाचार गर्ने छैनौँ हामीले घुस खाने छैनौँ भ्रष्टाचार गर्न पनि दिने छैनौँ घुस पनि खान दिने छैनौँ भनेर अम्बिकेश्वरी मातालाई साक्षी राखेर हामीले कसम खाएका छौँ जनमत बटुल्नलाई मात्रै हो कि भन्ने पनि कुरा एउटा छ रह्यो होइन अब व्याख्या र विश्लेषण सबैका हरेक पाटाबाट हरेक दृष्टिबाट हुन्छ कुन चाहिँ बच्चाले कुन चाहिँ मानवले आफ्नी आमाको रगत खाने कुरालाई यो जनमत कसरी बटुलिन्छ आमाको रगत खानु भनेको सामान्य कुरा होइन यो त्यो बच्चाहरूलाई ललिपप खुवा जस्तो होइन यति ठुलो कसम मन्दिरमा भगवती मातालाई साक्षी राखेर मैले भ्रष्टाचार गर्न दिने छैन आफूले भ्रष्टाचार गर्ने छैन भनेर यस्तो कसम खाँदाखेरि त यो सामान्य जनमानसको त्यो मत तपाईँ पनि त म्याडम घोराई उपमहानगरपालिकावासी हुनुहुन्छ हैन विभिन्न संस्थामा लाएर धेरै राम्रा कामहरू पनि गर्नुभयो
74 पछि निर्वाचित भएर आएका जनप्रतिनिधि घोराइका नरुलालजी मेयर साहब लगायतको टिमले गरेका नराम्रा अथवा गर्न नसकेका कामहरू के जस्तो लाग्यो त हजुरलाई? अब यस्तो छ, अब यो विगतका दिनहरूमा उहाँहरूले कामै गर्नु भएन भन्ने होइन। पहिलो अभ्यास थियो त्यस कारणले गर्दा पनि गर्न सकेनौ भन्ने उहाँहरूको प्रतिक्रिया पनि छ। होइन, अभ्यास पहिलो भन्ने होइन। यदि अभ्यासको कुरा गर्नुहुन्छ भने यो अहिले हामी आउनु पनि पहिलो अभ्यास नै हो, होइन र? हरेक व्यक्ति कुनै ठाउँमा जान्छ भने उसको लागि त्यो पहिलो हुन्छ क्या। अहिले हामी पनि भ्रष्टाचार गर्ने छैनौँ र भ्रष्टाचार गर्न दिने छैनौँ भनेर जुन मूल्य र मान्यताका साथ हामी अगाडि आएको छौँ यो पनि हाम्रो पहिलो हुनेछ त। अनि हामी त्यति बेलामा घुस आफूले खाइहाल्ने, भ्रष्टाचार गरिहाल्ने यो मेरो पहिलो अभ्यास थियो भनेर हामी त्यहाँबाट छुटकारा हामीलाई मिल्दैन, हामी भाग्न पाउँदैनौँ। सबैभन्दा ठुलो कुरा कुनै व्यक्ति विशेषलाई मैले नभन्दै पनि यहाँले पनि विभिन्न सञ्चारका माध्यममा सुन्नुभयो, होइन? थोत्रेर बिग्रिएर त्यहाँ राखेका गाडीहरूमा तेल हालेर त्यसको बिल बजाएर खाने हाम्रा नेताजीहरूले के बाँकी राख्नुभयो भ्रष्टाचार गर्न? आफै सोच्नुहोस्। स्कुलमा कुनै योजना पार्नुहुन्छ 50% यहीँ राख्नुहुन्छ, त्यो पनि आफ्नै गोजामा जान्छ कि। कुनै चिज कुनै ठाउँ पनि भ्रष्टाचारले नछोएको अछुतो भन्ने ठाउँ छैन क्या। त्यसकारण घोराइ उपमहानगरपालिकाले जुन प्रकारले फड्को मार्नु पर्ने थियो, यहाँ सबै शिक्षित मानिसहरूको बसोबास बढी छ तर मार्न सकेन। मार्न सक्यो, फड्को त मार्यो। कस्तो व्यक्तिको मार्यो त भन्दा उहाँहरूको झोला बोकेर हिँड्ने कार्यकर्ताहरूको मार्यो। उहाँहरूले ठुलो भयङ्कर प्रगति गर्नुभयो, ठुला ठुला बिल्डिङ बनाउनु भयो। उहाँहरूको प्रगति त हो नि, कार किन्नुभयो, प्रगति हो। तर सामान्य जनमानसलाई यो घरमा सिंहदरबार हो कि आफ्नै स्थानीय तहमा आफूले चुनेको जनप्रतिनिधिबाट उहाँले जस्तो अपेक्षा गर्नुभएको थियो त्यो हुन सकेन। विभिन्न ठाउँमा विभिन्न दलहरू बीचमा गठबन्धन पनि भएर लडिरहेको अवस्था हो। अब तपाईहरूको पार्टी अलि सानो पार्टी अथवा सङ्ख्या अलि कम, तपाईहरूको सानो पार्टी नभनौँ, विचारमा त राम्रै धेरै पुरानो पार्टी पनि, तर सङ्ख्या कम। त्यस कारणले गर्दा तपाईहरूसित कोही मिल्न आएन भन्ने कुरा पनि छ नि? ए होइन, अहिले सबैभन्दा हाम्रो मोटो, हाम्रो आइडेन्टिटी, होइन, हाम्रो अस्तित्व भनेकै गठबन्धन नहुनु हो नि। यदि हामी गठबन्धनमा गइदिएको भए हामी पनि अन्य पार्टीभन्दा के फरक हुन्थ्यो त? हाम्रो आइडेन्टिटी भनेकै गठबन्धनमा नजानु हो। यदि गठबन्धनमा गएर हामीले जित्दा हौँ, हामीले जित्थ्यौँ होला भन्नुको मतलब सबै 19 नम्बरै ओडामा हामीले त्यो गठबन्धनकोले भएर हामीले जित्थ्यौँ होला। तर त्यहाँ गइसकेपछि हामीले हाम्रो कसम खाएको कुरालाई कसरी कार्यान्वयन गर्थ्यौँ? गठबन्धन हुने बित्तिकै त यहाँ भागभण्डाको काम सुरु हुन्छ। जति पार्टीसँग हामीले गठबन्धन गर्छौँ सबलाई एक एकवटा भाग दिनुपर्छ। अनि यहाँ छोटे राजाहरू त थुप्रै जन्मिने भइगयो त। त्यसकारण गठबन्धनमा कसैले भने आँटै गर्नु भएन क्या, आँटै गर्नु भएन। किनभने यिनीहरू भ्रष्टाचार निर्मूल गर्ने पार्टी हो। यिनीहरूसँग गठबन्धनका कुरा गऱ्यो भने त मुखभरिको जवाफ आउँछ। यिनीहरूलाई भन्नुभन्दा नभन्नु नै बेस भनेर कोही पनि आउनु भएन गठबन्धन गर्ने सवालमा। गठबन्धन गर्ने कुरा लिएर कोही आउनु भएन। घोराइ महानगरपालिकाको कुन ओडा धेरै नै पछि परेको छ तपाईँको विचारमा? हामीले सरसर्ती हेर्दा त 19 नम्बर ओडा जस्तै लाग्छ। त्यो त भइ नै हाल्यो। 19 नम्बर वटा पहाडी इलाका हो, त्यो त पछाडि पर्यो नै। त्यो त बाहिरबाट आउने जो सुकैले पनि त्यो कुरा यो 5 वर्षमा पनि 19 लाई जति अगाडि लाग्नु पर्ने थियो केही हेरेन। त्यो मात्र होइन, आज भर्खर हामी 11 नम्बर वडामा गयौँ। यति दर्दनाक छ अहिलेको यस्तो बेलामा, यस्तो अवस्थामा पिउने पानी छैन। आधा घन्टा हिँडेर घैँटामा पानी बोकेर उहाँहरूले खाने पानी ल्याउनुहुन्छ। अब भन्नुहोस् कुन चाहिँ ठाउँमा विकास भयो त? क्या खानेपानीको विकास छैन भने के हुन्छ भन्नुहोस् त? एउटा ट्याङ्की बनाउन सकिँदैन, ओभरहेड ट्याङ्की बनाएर पानी सप्लाई गर्न सकिँदैन। हामी आज त्यही ठाउँ गएर आयौँ। त्यहाँका बासिन्दाहरू हामी गइसकेपछि आहा अब त पानी खान पाउँछौँ है भन्नुभयो। क्या उताबाट बोकेर ल्याएको पानी पनि श्रद्धाले हामीलाई खान दिनुभयो। कति हामी भाव विभोर भयौँ। हेर्नुहोस्
भने हाम्रा नेताजीहरू 5 वर्षमा भइरहँदा पिउने पानीको विकास छैन। बाटोघाटो त छोडिदिनुहोस्, बाटोघाटो देख्यो भने त ओहो दाङ पनि यस्तो हुन्छ भन्नुहुन्छ। त्यो त्यहाँ गयो भने त्यस्तै छ। अरू त के भन्नुहुन्छ, यही घोराई उपमहानगरसँग सँगसँगै जोडिएको 13 नम्बर वडामा हिजो गयो, त्यहाँको अवस्था पनि त्यस्तै छ। हामीले 13 नम्बर वडा भन्ने बित्तिकै उपमहानगरपालिकाको सबैभन्दा नजिकको वडा हो। हामीलाई देखाउन लाग्नुभयो त्यहाँको बासिन्दाले, मेयर साहब भन्नुहुन्छ होइन, हेर्नुहोस् न जाउँ हाम्रो नजिक्दै उहाँहरूलाई कत्रो आशा, हेर्नुहोस् त जाउँ हेर्न बाटो भन्नुभयो, बाटो हेर्न गएँ, मैले त गालामा हात लगाउनु पर्ने अवस्था भयो। जुन गराउनको लागि केही गाह्रो छैन, तर किन त्यस्तो गरियो, किन त्यस्तो गरियो, मलाई यहीँनिर प्रश्न गर्न मन लाग्छ। तपाईँहरूले जितेपछि यो सबै सम्बोधनहरू हुन्छ? मैले त अब यहाँले जितिसकेपछि आउनुहुन्छ मलाई थाहा छ। मैले त्यति बेलामा तैँले यति गरेँ के होस् भने पटक यहाँले खबरदारी गर्नुहुन्छ। हामी उहाँहरूका समस्यालाई टिपेर ल्याएको छौँ, ती समस्याहरू सम्बोधन गर्छौँ, एकदमै सजिलैसँग हामीले सम्बोधन गर्छौँ। वैशाख 30 पछि परिणाम कहाँ जाने हो त्यो आफ्नो ठाउँमा रह्यो होइन। तपाईँहरूले जित्नु होला हार्नु होला आफ्नो ठाउँमा रह्यो। परिपाटी के छ भने देवकोटा म्याडम, हारिसकेपछि आफू निर्वाचित नभइसकेपछि चुप लागेर बस्ने, अलि ब्याक रहने, प्रतिपक्षमा रहेर पनि त धेरै कामहरू गर्न सकिन्छ। तपाईँ मेयरै हुनुपर्छ भन्ने पनि छैन, जनप्रतिनिधि हुनुपर्छ भन्ने पनि छैन, त्यो रहेन। त्यस्तो नहोस् भन्नको लागि के सोच्नु? हजुर, हामी जति ठाउँमा जान्छौँ नि, उहाँहरूले हामीलाई स्वागत सत्कार गरेको देखिरहँदाखेरि हाम्रो के हो, यो जितको र्याली हो कि क्या हो जस्तो लाग्छ क्या। कहिले 5 किलोको माला लगाइदिनु भएको छ हेर्नुहोस्, कहिले 2 किलोका, जहाँ जान्छौँ माला लगाइदिनु भएको छ, निधाभरि अबिर लगाइदिनु भएको छ। होइन, हामी त भोट माग्न हात जोडेर भोट माग्न आएको छौँ नि त, तर उहाँहरूले त्यत्रो हामीलाई जितेको जस्तो गरिदिनु भएको छ क्या। अनि त्यो देख्दाखेरि जितेकै हो कि जस्तो भयो, हामीलाई लागिरहेको छ होइन। तर परिणाम यति भइरहँदाखेरि चुनाव हो। हरेक मान्छेको मनभित्र त के छ हामीले थाहा पाएको छैनौँ नि, जाँच्न सक्ने हामीसँग कुनै साधन छैन नि त। यदि हाम्रो विपक्षमा मत भइदियो भने हामीले उहाँहरूसँग पनि भनेका छौँ, फेरि यो ठाउँमा आउनेछौँ, यहाँ हामी सबै तपाईँहरूलाई जम्मा पार्नेछौँ। यहाँका समस्याहरू जो तपाईँले टिपोट गर्नुभएको छ, त्यो टिपोट गरेका समस्याहरूमा अझ जेन्युन समस्याहरू के छन् ती समस्या ल्याउनेछौँ र हामी फेरि खबरदारी गर्न जानेछौँ। अब तपाईँहरू यसरी हिजो 5 वर्षसम्म तपाईँ चुप लागेर बस्नुभयो, अब हामी आउँदैछौँ, हामी आयौँ भने तपाईँहरू चुप लागेर बस्नुपर्ने छैन, तपाईँहरू पनि सँगसँगै जानुहुन्छ नि, तपाईँहरू सबैमा त्यो चेतना जागृत हुन्छ नि त भनेर भन्दाखेरि उहाँहरू त हारे पनि आउने भनेर सुन्दा त बडा अचम्म मान्नुभयो क्या, अनि त्यसै कारणले पनि उहाँले यति विश्वास गर्नुभएको छ, यहाँलाई जिताएर गयो भने त साँच्चैकै यो दाङकुलीको अनुहार फेरिन्छ कि क्या भनेर उहाँले त्यत्रो आशा गर्नुभएको छ हामीसँग। राप्रपा हिन्दू धर्मलाई बढी प्राथमिकतामा राख्ने पार्टी पनि हो। हामी हिन्दू, तर तपाईँहरूका भोटरहरू अथवा मतदाताहरू त क्रिस्चियन पनि हुन सक्नुहुन्छ। तपाईँका विचार मन पराउने, तपाईँका सिद्धान्तहरू, तपाईँका प्रतिबद्धता पत्र मन पराउने त अब क्रिस्चियन अथवा मुस्लिम पनि त हुन सक्छन् नि। उहाँहरूले तपाईँहरूलाई मत नदिने? हजुर होइन, यहाँ गलत अर्थ लगाइयो, यही कुरा बुझाउनु आवश्यक छ क्या। गलत अर्थ लगाइयो। हामी हिन्दू राज्य स्थापना गर्छौँ भनेको के त भने नि, हरेक देशको आफ्नो आफ्नो आइडेन्टिटी हुन्छ। पशुपतिनाथको देश भएको हाम्रो मुलुक, हाम्रो आइडेन्टिटी के हो त भन्दा हिन्दू धर्म राख्नु परेन? नेपालको आइडेन्टिटी के हो, भाषाको आइडेन्टिटी के हो भन्यो भने नेपाली भाषा भन्नु भएन, भन्नु पर्यो नि। अनि अन्य भाषाले नेपाली भाषालाई नेपालको राष्ट्रभाषा भनेर भन्न सुहाउँछ र? नेपालीहरूको पोसाक भनेको गुन्ने र चोलो हो भनेर हामीले भनिरहँदा कुनै विदेश बसेका हाम्रा दिदीबहिनीहरूले पाश्चात्य मुलुकको कपडा लगाउन खोज्दाखेरि अनि उहाँले गुन्ने र चोलोलाई यहाँबाट हटाउनुपर्छ भन्न पाइयो र? पाइएन।
उहाँले लगाउन पाउनुहुन्छ, कपडा लगाउन पाउनुहुन्छ, धर्म मान्न पाउनुहुन्छ, अन्य भाषा बोल्न पाउनुहुन्छ, सबैको आफ्नो अस्तित्व छ। तर नेपाली भाषा मूल भाषा हो। त्यस्तै गरेर यो देशको सांस्कृतिक मूल्य र मान्यता भनेको, संस्कृति भनेको के हो त? हिन्दू धर्म हो। हिन्दू धर्म यो देशको आइडेन्टिटी हो र अन्य धर्मावलम्बी क्रिस्चियन मान्ने हुनुहुन्छ, बौद्ध धर्म मान्ने हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, सबै धर्मावलम्बी हुनुहुन्छ, उहाँहरूले धर्म मान्न पाउनुहुन्छ। उहाँको धर्ममा कसैले हस्तक्षेप गर्दैन। उहाँहरूको त्यो धर्म मान्न पाउने उहाँहरूको अधिकार हो त। तर उहाँहरूको धर्म मान्ने, उहाँले त्यो धर्म मानिरहँदा हिन्दू धर्म यहाँ कायम हुनु हुँदैन भनेर कसैले भन्न पाउँदैन। हामी हिन्दू धर्म त यहाँ स्थापित हुनैपर्छ, किनभने नेपालको आइडेन्टिटी भनेको विश्वमा चिनिने, हिन्दू राष्ट्र भनेर चिनिने हाम्रो देशको आइडेन्टिटीलाई बचाउने त हाम्रो कर्तव्य हो नि। त्यसकारण हिन्दू धर्म हामी यो मानेमा भनेका छौँ। तर अरूले के गलत अर्थ लगाएर हिँडिदिनु भएको छ भने हिन्दू धर्म स्थापना भयो, अब तिमीहरू यहाँबाट लखेटिन्छौ, तिमीले अर्को धर्म मान्न पाउँदैनौ भनेर गलत प्रकारले प्रचार गरिदिनु भएको छ। त्यस्तो होइन। उहाँहरूको धर्मलाई हामीले सम्मान गर्छौँ। हामीले उहाँहरूलाई पनि धर्म मान्न पाउनुहुन्छ, उहाँहरूको धर्मको पनि अस्तित्व छ। यसमा केही दुविधा छैन। तर हिन्दू राज्य चाहिँ स्थापना हुनुपर्छ। यसरी हामीलाई समय दिनुभयो, यसरी जानकारी गराइदिनु भयो, पार्टीका विचार राखिदिनु भयो। घोराई महानगरपालिकामा यसो गर्छौँ भनेर प्रतिबद्धता पनि जाहेर गरिदिनु भयो। धन्यवाद दिन चाहन्छु। अन्तमा के भन्न चाहनुहुन्छ सम्पूर्ण मतदाताजीहरूलाई? हजुर, यहाँहरूलाई झन् मेरो हजुरहरूले दिएको भन्दा पनि म अझ बढी धन्यवाद दिन्छु, आभार प्रकट गर्छु। मैले यति कुरा भन्नका लागि म घर दैलोमा हिँडेको भए मलाई 6 महिना लाग्थ्यो। 6 महिनामा पनि मैले यी आफ्ना विचारहरूलाई म हरेक जनमानसमा पुर्याउनको लागि पुग्दैन थियो होला। तर हजुरको यो कार्यक्रम मार्फत मैले 1 घन्टामै सारा जनमानसमा मैले यो कुरा पुर्याउन पर्ने अवसर पाएँ। मेरो लागि यो ठुलो अवसर हो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि यो सँगसँगै हामी चुनावी मैदानमा उत्रिएका छौँ, चुनावको मुखमा आइरहेको छौँ। हामी देशलाई भ्रष्टाचार मुक्त बनाउँछौँ भन्ने अभियानका साथ र सङ्घीयता महँगो भयो। आज एउटा राजालाई पाल्ने बेलामा महँगो भयो भन्ने हामी 886 जना हाम्रा छोटे राजाहरूलाई उहाँहरूको सुविधा आयस आरामसँग पाल्नु पर्दाखेरि हामी नेपालीहरू करको दबदबामा, महँगीको दबदबामा पर्यौँ। हामी यसैको अन्त्य गर्नका लागि, हरेक नेपालीको अनुहारमा मुस्कान छाओस् भन्नका लागि हामी चुनावी मैदानमा उत्रिएका छौँ। हामी कुनै लोभ र लालचले उत्रिएका होइनौँ। हामी हाम्रो देश, हाम्रो राष्ट्रलाई बनाउँछौँ भन्ने अभियानका साथ आएका छौँ। त्यसकारण सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म 2 हात जोडेर नमन गर्छु, अनुरोध गर्छु। म यहाँहरूको छोरी हुँ, चेली हुँ। यहाँहरूकै भूमिमा म जन्मिएको छु। यहाँहरूकै भूमिमा मैले आज 50 वर्ष अवधि भइरहँदाखेरि मैले यति कर्म गरेँ, यति मैले यो भूमिमा लगानी लगाएँ, मेरो श्रमको लगानी लगाएँ र आज मैले यहाँहरूसँग 2 हात जोडेर मैले एकपटक हामीलाई अवसर दिनुहोस्। हामी एकपटक जान्छौँ। त्यो 5 वर्षको अवधिमा पनि हामीले गर्छौँ भनेर गरेका बाचाहरू पुरा गर्न सकेनौँ भने हामीलाई यहाँहरूले झाडुले कसिङ्गर बढारे जस्तै गरेर बढार दिन सक्नुहुन्छ। हामी त्यति बेलामा यहाँहरूका अगाडि भोट माग्न आउने छैनौँ। त्यसकारण एकपटक यहाँहरूले विश्वास गर्नुहोस्। हामी सेवा गर्छौँ भनेर आएको छौँ। हामीले घुस खाँदैनौँ, हामीले भ्रष्टाचार गर्दैनौँ। घुस खानु र भ्रष्टाचार गर्नु आमाको रगत खानु सर हो भनिरहँदाखेरि हामीले हाम्रो देशलाई, अझ विशेष गरेर हाम्रो घोराई उपमहानगरपालिकालाई जो भ्रष्टाचारको भुमरीमा थिल परिरहेको अवस्था छ, हामी भ्रष्टाचारबाट अन्त्य गराउँछौँ भनेर हामी लागि परेका छौँ। यहाँहरूको एक भोट हाम्रो लागि अमूल्य भोट हुनेछ, हाम्रो जितको भोट हुनेछ। त्यसकारण यो घोराई उपमहानगरपालिकाको 19 नम्बर वडामा उठ्नुभएका हाम्रा वडाध्यक्षज्यूहरू, सदस्यज्यूहरू, म मेयर, मेरो उपमेयर साहब, सबैजनालाई यहाँले भोट हाल्नुहोस्, जिताउनुहोस्। हामीले हाम्रो दाङको मुहार परिवर्तन गर्नेछौँ। हजुरहरूको सिट ठाडो पार्ने काम गर्नेछौँ। कहिल्यै पनि हजुरको सिट झुकेर हजुरलाई आत्मग्लानी हुने काम गर्ने छैनौँ भन्ने हलो चिन्हमा
हाम्रो चिन्ह चाहिँ हलो हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको चिन्ह हलो हो। हलोमा छाप लगाउनुहोस्। मैले अनुरोध गर्छु फेरि पनि हलोमा छाप लगाएर हामी सबैलाई जिताउनुहोस्। हजुर धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा छौँ। स्थानीय तह निर्वाचन 2079 यही वैशाख 30 गते हुन गइरहेको छ। दाङ जिल्लाभरि के कस्ता गतिविधिहरू भइरहेका छन्, चुनावी माहौलको अवस्था कस्तो छ भन्ने जानकारी लिनको लागि दाङ जिल्लाका 10वटै पालिकामा गएर हामीले अन्तर्वार्ता, रिपोर्टिङ, न्युज कलेक्सन गरिरहेका छौँ। यही क्रममा तुलसीपुर उपमहानगरपालिकामा आइपुगेका छौँ। तुलसीपुर उपमहानगरपालिकाका लागि मेयर पदका उम्मेदवार नेकपा एमालेबाट टिकाराम खड्का सर हाम्रो माझमा हुनुहुन्छ। उहाँसित केही कुराकानी गर्न गइरहेका छौँ। हजुर सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। घनश्याम पाण्डे लगायत धेरै आकाङ्क्षीहरू हुनुहुन्थ्यो, अन्तमा तपाईँको नाम आयो मेयरका लागि। आकाङ्क्षीहरूले सबैले सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न, के छ? घनश्याम पाण्डे आकाङ्क्षी होइन, प्रस्तावक हो। टिकाराम खड्कालाई मेयर बनाउनुपर्छ भन्ने 1 वर्षदेखि नै प्रस्तावक हो, उहाँ आकाङ्क्षी होइन। तर अन्य हुनुहुन्थ्यो होला? अन्य 3 जना 4 जना साथीहरू हुनुहुन्थ्यो। अन्तमा उहाँहरूले ज्येष्ठताको आधारमा एक प्रकारले चाहिँ टिकाराम खड्का हुँदाखेरि हाम्रो सबैको समर्थन छ भनेर उहाँहरू बरु हार्दिकतापूर्ण ढङ्गले काममा जुट्नु भएको छ। घनश्याम पाण्डेजी केही महिना अगाडि अलिक विवादमा पनि मुछिएको अवस्था हो, त्यसले गर्दा तपाईँहरूलाई केही असर पर्ने केही रहन्छ? बिल्कुल, घनश्याम पाण्डेसँग कुनै साइनो सम्बन्धै छैन विवाद। त्यो इन्जिनियरिङ बनेको तपाईँको चाहिँ प्रवीण पाण्डे त्यो बम्बईको ठेकेदार हो। बम्बईको ठेकेदारले यहाँ को कर्मचारीहरू को मान्छे चाहिँ ल्याउँछ भन्ने कुरो उसको सरकारको विषय हो। तुलसीपुर उपमहानगरपालिका घनश्यामसँग त्यसको कुनै सम्बन्ध छैन। नेपाली काङ्ग्रेस माओवादीहरूले गठबन्धन गरेर अगाडि बढिरहेको अवस्था छ। यस्तो अवस्थामा जित हासिल हुन्छ त? गजबले, यहीमा मजा छ। अहिले यिनीहरूको गठबन्धनसँग कति ताकत रहेछ भनेर हामी ताकत जोड्दैछौँ। यही ताकतका बिचमा नेकपा एमाले पहिलो पार्टी बन्छ र यो उपमहानगरपालिकाको मेयर र उपमेयर हामी बहुमतले जितेर आउँछौँ। तर तपाईँहरूको पार्टी पनि फुटेको अवस्था हो। अब एकीकृत समाजवादी पनि एकातिर हुनुहुन्छ, असर केही पर्ला नि त सर? केही पर्दैन। हाम्रो पार्टी कति फुटेको छ भन्ने कुरो तपाईँले देखिहाल्नु भएको छ, किन त्यसलाई चपाउनु पऱ्यो होइन? तर पनि पार्टीको केही मान्छेहरू बाहिर जाँदाखेरि पनि नेकपा एमालेमा आउने मान्छेहरूको अत्याधिक ठुलो चाप छ। तपाईँले देख्नु भएको छ प्रत्येक पालिकाहरूमा सयौँ सङ्ख्यामा नेकपा एमालेमा प्रवेश गर्ने नेपाली कङ्ग्रेसबाट, नेकपा एमालेबाट, माओवादीबाट, राष्ट्रिय जनमोर्चाबाट, सबै पार्टीबाट आउनेहरूको जो चाप छ त्यो बाहिर गएका मान्छेहरूको गर्नै हुँदैन। अहिले 2074मा जुन जनलहर थियो नि नेकपा एमालेप्रति, अहिले पनि छ। त्यो अलि हटेर गएको छ भन्ने व्यापक छ त्यो। किनभने यो 5 वर्षको अन्तरालमा जनताहरूको जुन जनतालाई गरिदिनु पर्ने कुरा थियो, जनप्रतिनिधिले जनताको कुरालाई सम्बोधन गरेनन् भन्ने कुरा पनि छ। बिल्कुल गरे। तपाईँलाई म के भन्न सक्छु भने नेकपा एमाले मात्रै पार्टी त्यस्तो पार्टी हो देशमा चाहिँ राष्ट्रिय विकास निर्माणको एउटा राष्ट्रिय जनलहर ल्याउने पार्टी एमाले हो। तपाईँलाई थाहा छ नि, 496वटा रोड एकैचोटि केपिओले काठमाडौँबाट उद्घाटन गर्नुभयो। अहिले धमाधम काम भइरहेछ। त प्रदेशमा देख्नु भएको छ 272वटा चाहिँ के अरे बोहरू प्रदेशले विनियोजन गरेको धमाधम काम भइरहेछन्। के हो विकास भने? नेपाली काङ्ग्रेसले गरेको त्यो राप्ती पुल र चाहिँ शीतलपुरको पुल बाहेक अरू केही देख्नुभयो? त्यो पनि उहाँ नै। आज तपाईँको यो 3 वर्षको कालमा नेकपा एमाले देख्ने गरी, जान्ने गरी, अनुभूत हुने गरी सबै प्रयोग गर्ने गरी विकास निर्माण गरिरहेछ। स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, शिक्षाको क्षेत्रमा हेर्नुहोस्, तपाईँ सडकको क्षेत्रमा हेर्नुहोस्, सिँचाइको क्षेत्रमा हेर्नुहोस्, कुन चाहिँ क्षेत्र छ नेकपा एमालेको कमान्डमा नभएको मलाई देखाइदिनुहोस् त, कहीँ छ? त्यस कारण भन्नेहरूले के भन्छ त्यसका पछि लाएर हुन्छ। घरदैलो कार्यक्रममा हुनुहुन्छ, विभिन्न स्थानहरूमा, ठाउँहरूमा, गाउँहरूमा, सहरहरूमा गइरहनु भएको छ। के भनिरहेका छन् त जनताले, नगरवासीले? यो गरिदिनुपर्छ हामीलाई, यो 5 वर्षमा यो कुराहरू भएन, यो कुराहरूलाई
गरिदिए उत्तम हुन्थ्यो केही कुराहरू त गुनासाहरू पहिलो कुरा अहिले के छ भने बौद्धिक कम्युनिटीभित्र मतलब केही सचेत नागरिकभित्र यो गठबन्धन भनेको प्रजातन्त्र विरोधी एउटा चाहिँ गठबन्धन हो, यो लोकतन्त्र विरोधी गठबन्धन हो। जुन गठबन्धनले लोकतन्त्रको सङ्ख्या मात्रै गर्छ, उसको चाहिँ आम रूपमा उसको लक्ष्य भनेको स्वार्थमा रहित एउटा मोर्चा हो। त्यो मोर्चाको एउटै लक्ष्य छ एमाले हराउँ, एउटै उद्देश्य छ एमाले हराउँ। के का आधारमा? आर्थिक आधारमा हो कि राजनीतिक आधारमा हो कि सामाजिक आधारमा? कुन चाहिँ सैद्धान्तिक राजनीतिक धरातलमा उनीहरू मोर्चामा छन्? आज उनीहरूको एउटै मिसन हो नेकपा एमाले हराउनु। त्यही मिसनलाई आज चाहिँ के भन्दैछन् बौद्धिक मान्छेहरूले भने प्रजातन्त्रलाई विश्वास नगर्नेहरू, लोकतन्त्रलाई विश्वास नगर्नेहरू प्रतिस्पर्धामा जान डराए। आफू प्रतिस्पर्धी भएर पहिलो पार्टी बन्ने कुरामा उनीहरू डराए। डराएकै कारणले आज उनीहरू गठबन्धनमा जाँदैछन्। गठबन्धन भनेको आफ्नो नीति सिद्धान्तमा चल्ने कुरा होइन, त्यो साझा चौतारीको कुरा हो। साझा चौतारीले त मुलुक हाँक्न सक्दैन, राजनीतिक दृष्टिकोण त हुँदैन। त्यसकारणले नेकपा एमाले मात्रै त्यस्तो पार्टी हो जो राष्ट्रिय चाहिँ समृद्धिको निम्ति। विगतमा तपाईँहरूको पार्टीले पनि त गठबन्धन गरेर सरकार चलाएको अवस्था पनि त हो। सरकार चलाउने कुरा एउटा हो, ठिक कुरा गर्नु तपाईँले, सरकार चलाओ, तर आज जनतामा जाने त एमाले गएको होइन नि त, आफ्नो चिन्ह लिएर गएको हो। आज माओवादीले चाहिँ रुखमा भोट हाल्नुपर्ने, रुखले चाहिँ गोलाकारमा भोट हाल्नुपर्ने गरायो र हामीले गरेको के हो भने संसदमा जितेर आएका पार्टीहरूसँग कोलेसन गरेर सरकार बनाएको। जो पार्टी जनताबाट जितेर आएको सङ्ख्यालाई हेर्दा सरकार बन्ने सङ्ख्याको एकता गरे हो, मोर्चा गरे हो। तर हामी जनतामा गएको होइन। जनतामा कति बेला गयो? एकपटक गयो भन्नु होला। कति बेला गयो भने जति बेला स्थानीय निर्वाचनमा माओवादी र काङ्ग्रेस निर्वाचनमा गए त गठबन्धन टुट्यो, तिनीहरूको सक्यो। त्यो पछि उनीहरू चाहिँ के भने माओवादीहरू ल हामीलाई पनि सामेल गर, एउटै घोषणापत्रमा जाउँ र नेकपा माओवादी र नेकपा एमाले सूर्य चिन्ह लडौँ भन्ने पहिलो कुरा भयो। पछि उनीहरूका बिचमा फेरि के कुरा फेरेर आएपछि ठिक छ तपाईँहरूको चिन्हमा लडौँ, हामी हाम्रो चिन्हमा लडौँ, तर भोलि चाहिँ के अरे हामी प्रदेश र सङ्घमा हाम्रो प्रतिनिधित्व चाहिँ राम्रो भयो भने हामी सरकार बनाउँला वा पार्टी एकता गरौँला भन्यो। त्यो माओवादी र हाम्रो बिचमा राजनीतिक वैचारिक अलिकति निकटता थियो। समाजवादलाई हेर्ने दृष्टिको बारेमा हामी एकरूप थियौँ। हामी अबको चाहिँ के समाजवाद निर्माण गर्ने अभियानमा हामी एउटा दृष्टिकोणमा थियौँ। अहिलेको समाज दलाल पुँजीवाद नै हो है, यसका विरुद्धमा चाहिँ समाजवादी स्थापना गर्नुपर्छ, त्यसको आधारशिलाहरू पूर्वाधारहरू निर्माण गर्नुपर्छ भन्ने सैद्धान्तिक मान्यताका आधारमा हामी माओवादीसँग एकता गरेका थियौँ। त्यति बेला नेकपा पनि भएको थियो, तपाईँलाई थाहा छ। तर त्यो बाहेक दुनियाँमा कोही त्यस्तो भएको छ? माओवादीले काङ्ग्रेसलाई भोट हाल्ने, काङ्ग्रेसलाई माओवादीलाई भोट हाल्ने संसदको कुरा हो, त्यो सङ्घको कुरा हो, त्यो होइन। जनतामा जाने म त भन्छु भोलिका दिनमा के हुन्छ थाहा छैन। स्थानीय निर्वाचनमा दलको प्रभाव कम पर्छ, व्यक्तिको प्रभाव पर्छ। यद्यपि दलले टिकट दिएर व्यक्तिलाई पठाउँछ, व्यक्तिको किन प्रभाव पर्छ भने कुनै पनि क्षेत्रबाट उठ्यो भने मेरो दाइ, मेरो भाइ, मेरो आफन्त, मेरो समूह, मेरो जाति, मेरो धर्मसँग जोडिएको चिज हुन्छ, मेरो भूगोलसँग जोडिएको कुरा हुन्छ। टिकटले मात्रै चाहिँ निर्धारित गर्दैन जित, आफ्नो पार्टीका कार्यकर्ताले मात्रै त जितिँदैन नि। त्यस कारणले सबैलाई समेटेर जानका निम्ति साझा मान्छे बन्नुपर्छ। साझा बन्दा समूहको प्रतिनिधित्व गर्छ, विचारको प्रतिनिधित्व गर्छ। 74को निर्वाचनमा घनश्याम पाण्डेजी तपाईँहरूकै पार्टीका मेयर साहब हुनुहुन्थ्यो, 5 वर्ष चलाउनु भयो होइन। नरुलालजी फेरि दोहोरिनु भयो भराई उपमहानगरपालिकामा। घनश्याम पाण्डेजी पनि दोहोरिन सक्ने सम्भावना थियो नि, किन दोहोरिनु भएन? एउटा तपाईँ पार्टीको जिम्मेवार व्यक्तित्वको नाताले मैले सोधिहालेँ। भन्नुभयो म एकपटक टेस्ट भइसकेपछि पुनः टेस्टको निम्ति विवादमा आएर त होइन? एउटा विवाद केही विवाद छैन। म अहिले पनि भन्छु घनश्याम पाण्डेको के विवाद छ मलाई भनिदिनुहोस् त। घनश्याम पाण्डेले तुलसीपुर नगरपालिकामा के चाहिँ विवाद गर्नुभयो मलाई भनिदिनुहोस्। मैले अघि नै भनिसकेँ, तथ्य इन्जिनियरिङ भनेको बम्बईको एउटा पार्टी हो जसले ग्लोबल टेन्डर गरेर चाहिँ नेपालमा उसले काम। निर्वाचन आयोगले, निर्वाचन कार्यालयले केही आचार संहिताहरू बनाएको अवस्था हो। यसरी जानुस् तपाईँहरू चुनाव प्रचार प्रसारमा भनेको छ, तपाईँहरू त्यो उल्लङ्घन गर्नु भएको छ? गरेको छैन। मान्नुहुन्छ कि मान्नुहुन्न? गरेको छैन। काम म एक्लै हिँडिरहेको छु, देख्नु आज देख्नु न अगाडि कहाँ गरेको छ? 100, 200, 400 मास लिएर हिँड्नुहुन्छ, सभा गर्नुहुन्छ, गोष्ठी गर्नुहुन्छ, मोटरसाइकल प्रयोग गर्नुहुन्छ, 4 पाङ्ग्रे गाडीहरू प्रयोग गर्नुहुन्छ। यस्तो छ, एउटा गाडी प्रयोग गरेका छौँ। मोटरसाइकल त मान्छेको साधन हो, साइकल र मोटरसाइकल त तपाईँ पनि चढिरहनु। तर आचार संहिताले त त्यो भन्दैन नि त, नगर्नुहोस् भनेर भन्छ नि त। सकेसम्म हिँड्दै तपाईँको गर्नुहोस्, 2 पाङ्ग्रे 4 पाङ्ग्रे गाडी प्रयोग गर्न नपाइने भन्ने कुरा छ। तपाईँ राजनीति आस्थाको कारणले हिँड्ने छोड्ने हुन्छ? पैदल हिँड्ने कुरा हुन्छ र? हुँदैन नि।
आस्थाकै कारणले हिँड्न छोड्ने भनेको तपाईँ 17 गतेदेखि हिँडिरहनु भएको छ खड्काजी, तपाईँहरूको पार्टी सबै कार्यकर्ताहरू नेतागणहरू होइन पद अधिकारीहरू हिँड्नु भएको छ, अहिलेसम्म कति खर्च भयो? पैसो मेरो त कति खर्च? मेरो त 1 पैसा पनि खर्च भएको छैन। म अचम्म लाग्छ, सबै साथीभाइहरूले आफूले म्यानेज गर्नुभएको छ। एकजना साथीले गाडी चलाउनुहोस् म तेल हाल्दा भन्नुभएको छ, उहाँले आफै चलाउनु भएको छ होइन। अरू यस्तै थुप्रै साथीहरू शुभेच्छक साथीहरू मेरा आफन्त शुभेच्छक मलाई चाहिँ एक खालको माया गर्ने साथीहरूले तपाईँ नडराउनुहोस्, निर्धक्क हुनुहोस्, तपाईँ जनताको छोरा हो, हामी गर्छौँ भन्नुभएको छ। मेरो 1 पैसा खर्च भएको छैन, मेरो खल्तीबाट 5 रुपियाँ खर्च भएको छैन त अचम्म मान्नु होला। घनश्याम पाण्डेजी आफू जितेर आइसकेपछि धेरै प्रतिबद्धताहरू होइन, धेरै बाचाहरू हामी नगरवासी माझ गर्नुभएको थियो। अब तुलसीपुर क्लिन सिटी ग्रिन सिटीका कुराहरू, अब मेट्रो हस्पिटलका कुराहरू, विभिन्न कलेजका कुरा, धेरै कुराहरू थिए। सब सफल भएको छ भनिदिउँ तपाईँलाई? भनिदिनुहोस् न। तपाईँको मेट्रो हस्पिटल बनाउनु भयो, अहिले चाहिँ निःशुल्क सेवा भइरहेछ। तपाईँको चाहिँ इन्जिनियरिङ कलेजका रूपमा तपाईँ दुधराजमा हेर्नुहोस्, यहाँ चाहिँ 4वटा 5वटा फ्याकल्टी पढाइरहेछ। जसपुरमा वन त्यहाँ छ, भेटनरी त्यहाँ छ, मतलब इन्जिनियरिङ इलेक्ट्रोनिक इन्जिनियरिङ त्यहाँ छ, सिभिल इन्जिनियरिङ त्यहाँ छ, तपाईँको चाहिँ ऊ छ भेटनरी त्यहाँ छ, कृषि त्यहाँ छ, प्लम्बर त्यहाँ छ, पढाइरहनु भएको छ। त्यो उररी र चाहिँ बिजोरीमा कृषि पढाइ भइरहेछ। अनि योभन्दा के हुन्छ? कसैले गरेको थियो यो? तपाईँ 77 जिल्ला 19 नम्बर वडाका विकट ठाउँहरू दुर्गम ठाउँहरूमा के गर्नुभयो त? दुर्गम ठाउँ पनि गर्नुभएको छ। पर्यटकीय स्थलको तपाईँ हेर्नु भएको छैन, बेउटाहरू बनाएको छ, पुरा बाटाघाटा बनाएको छन्, मान्छे रमणीय भएको छ। सिलगढी हेर्नु जानुहोस् न पहिला एकपल्ट कस्तो भएको छ। खड्काजी सबै घनश्यामजीले गरिदिनु भएको रहेछ, हजुरले जितेर त अब धेरै काम गर्नुपर्ने रहेनछ होइन? यो सबै चिज एकपटक गरेर मात्रै पुग्दैन, फेरि पनि त्यसलाई गर्नुपर्छ। यो त निरन्तरताको। के गर्नुहुन्छ त अब? मैले के गर्छु भने पहिलो प्राथमिकता, दोस्रो स्टेप बाई स्टेप भनिदिनुहोस् जितेर गएपछि। स्टेपमै भन्छु मैले। हजुर भन्नुहोस्। पहिलो कुरा सडकको मापदण्ड अनुरूप सडकलाई फराकिलो बनाएर जाने कुरामा म प्रतिबद्ध छु। जो कुरा नेपाली काङ्ग्रेसका साथीहरू अहिले 4 लाइने बाटोमा अवरोध गरेर बसेका छन्, तपाईँ आँखामा देख्नुहुन्छ विद्युतको अगाडि, त्यसलाई तोड्छु पहिलो कुरा। दोस्रो चिज सुकुम्बासी भूमिहीनहरूको जग्गा लालपूर्जा दिने कुरामा मेरो अगुवाई हुन्छ। हाम्रो टिम अगुवाई मात्रै हुन्छ, तर तपाईँले दिन त यस्तो छ, दिन त सक्नुहुन्न नि। हामीलाई त्यो दिने अधिकार दिएको छैन। हामीलाई सर्वे आदि इत्यादि समन्वय गर्नुहुन्छ, भूमिका गर्छौँ। त्यो केन्द्रीय मतलब सरकार र स्थानीय सरकारको क्षमता हुन्छ, हामी गर्छौँ हो। तेस्रो कुरो कृषिलाई हामी चाहिँ के अरे व्यावसायीकरण गर्छौँ। अब कृषि उद्योग हो, कृषि व्यवसाय हो। कृषि परम्परागत खेतीपाती गरेर खालि पेट पाल्नका निम्ति होइन, अब त्यसले धन कमाउनुका निम्ति कृषि क्षेत्र छुट्याउँछौँ। कृषि व्यवसाय क्षेत्र छुट्याइसकेपछि घरघरेरीलाई एउटा निश्चित क्षेत्रमा लगेर त्यसलाई चाहिँ हामी सीमित गर्छौँ। जुन कुरा हामी यो क्षेत्रमा औद्योगिक क्षेत्र कुन हो, कृषि क्षेत्र कुन हो छुट्याएर अगाडि बढ्छौँ। हामी त्यसलाई चाहिँ क्लियरका साथ 4 वर्षमा जाँदा हाम्रो औद्योगिक क्षेत्र हो है, उद्योग धन्दा चलाउनेहरू आउनुहोस् यहाँ बसेर चाहिँ चलाउनुहोस् भनेर हामी त्यो बाटो बनाइदिन्छौँ। दोस्रो कुरा चाहिँ तेस्रो कुरा के हुन्छ भने एक घर एक धारा हाम्रो नीति छ। जनताले खानेपानी स्वास्थ्य शिक्षा अनिवार्य विषय नर्सरी कुरा हो, घाँसबासको कुरा नर्सरी कुरा हो, हामी त्यसको ग्यारेन्टी गर्छौँ होइन। त चौथो कुरा हामी आज त प्रविधिको जमाना हो नि, के यस्तै तारबार झुन्डाएको सहर हेर्न सकिन्छ सधैँभरि? हामी डिजिटल गर्छौँ। यहाँ डिजिटल प्रणालीबाट सार्वजनिक सेवा र सुविधाको क्षेत्रहरूमा हामी त्यो सिस्टममा चाहिँ जान्छौँ, जसकी मान्छे चाहिँ अनियमितता र मतलब अर्धोसित काम नहोस्, पारदर्शिताका साथ अगाडि बढोस्, कम त्यहाँ सुशासन देखियोस् त्यहाँ होइन। गुड गभर्नेसनको एउटा चाहिँ सिद्धान्त त्यो लागू। तपाईँहरूको नगर शान्ति सुरक्षाको दृष्टिकोणले पनि संवेदनशील छ, याद गर्नु भएको छ कि छैन? भन्दैछु, त्यही भएर भन्दैछु। त्यसैले त्यो जरुरी छ। हामी डिजिटल प्रणालीमा गयौँ भने यी सबै चिजहरू एउटा नेटवर्कमा बस्छ। सांस्कृतिकका सवालमा अनि भ्रष्टाचार निवारणको सन्दर्भमा, प्रगति रिपोर्टका सन्दर्भमा, अरू सबै चिजको एउटा कोठामा बसेर तपाईँ तुलसीपुर हेर्न सक्नुहुन्छ। ताकि आजको तुलसीपुर कहाँ छ भनेर तपाईँ गाउँ खोज्नु जानु पर्दैन। तुलसीपुरकै नगरपालिकाबाट सबै चिज सेवाका क्षेत्रहरू हेर्न सक्नुहुन्छ, व्यक्तिगत मतलब सार्वजनिक क्षेत्र हेर्न सक्नुहुन्छ, सरकारी क्षेत्र हेर्न सक्नुहुन्छ, तपाईँ सहकारी क्षेत्र हेर्न सक्नुहुन्छ, कहीँ जानु पर्दैन। घोराई उपमहानगरपालिका भन्दा तुलसीपुर उपमहानगरपालिका विकासको क्रममा अगाडि तीव्र रूपले अगाडि बढ्छ। गर्छौँ भने है, फेरि त्यो गरिसकेका त छैन, गर्ने भने हाम्रो एउटा लक्ष्य छ, त्यो लक्ष्यमा पुग्छौँ। 74 पछिका जनप्रतिनिधिले गर्नु भएन, त्यसको मतलब जे गर्नुभएको छ त्यो राम्रो गर्नुभएको छ, त्यसलाई हामी प्रगति गर्दै जान्छौँ। गर्दै नगरे भए कहाँ स्मार्ट सिटी बनाएर हेर्नु न,
बस मार्ग कति राम्रो सुन्दर बनेको छ, यद्यपि त्यो काम सम्पन्न भइसकेको छैन। यत्र फराकिला रोडहरू बने, हिजो त्यस्तै थिएन नि त। त्यही काङ्ग्रेसका नेता दीपक गिरीले रोकेको छ त्यहाँ, होइन भन्दा जहाँ रोकेको छैन त्यहाँ त फराकिला बाटो बनिसक्यो नि, बनेन नि, बने। अब यो चिज जे भएको छ धेरै राम्रो भएको छ, त्यसलाई हामी अझै राम्रो मोडिफाई गरेर जानुपर्ने हो कि अझै राम्रो गरेर चाहिँ हामी अगाडि बढ्छौँ, यो कुरा बुझ्नुपर्छ। अर्को कुरा मैले भन्ने गरेको के छु भने यो राप्ती राजमार्ग छ नि, अमिलियादेखि कपुरकोट हुँदै श्रीनगर पुग्ने बाटो असाध्यै जोखिमयुक्त बाटो भयो। यो बाटोबाट हामीले दनजनको दैनिक क्षति बेहोरिरहेछौँ। हामी सुरुङ मार्गको प्रयास गर्छौँ। हाम्रो लक्ष्य के हुन्छ भने हामी रहँदासम्म सुरुङ मार्गको निम्ति त्यसको डिपिआर गर्ने, योजना सञ्चालन गर्ने कुरामा केन्द्रीय सरकारलाई दबाब दिन्छौँ। त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हुन्छ जस्तो लाग्छ। त्यसपछि अहिलेसम्म जे जति सडकहरू कालोपत्री बनिसके त्यसको मर्मत सम्हारको कुरा त अनिवार्यको विषय भयो। बाँकी सडकहरूलाई चाहिँ 155वटा चाहिँ के अरे मतलब अब किलोमिटरको सडक कालोपत्री भएका छन् सङ्घ प्रदेश र तपाईँको स्थानीय लेभलमा। त्यसलाई हामी चाहिँ के गर्छौँ भने आगामी दिनमा 300 किलोमिटरको चाहिँ के अरे मतलब सडकलाई कालोपत्री गरेर एकपटक हामी निर्वाचन जाँदा तुलसीपुर भन्नुहुन्छ हाम्रो उमेरले तुलसीपुर बनाएर हामी देखाउँछौँ, होइन सडकको क्षेत्रमा। अब अरू क्षेत्र जस्तो चाहिँ के युवा रोजगारको कुरा छ। अब युवा रोजगारको ढल व्यवस्थापन, फोहोर व्यवस्थापनका कुराहरू छन्, तुलसीपुरमा त्यो भएन भन्ने कुरा पनि छ नि। बिल्कुल, त्यसलाई हामी व्यवस्थित गर्छौँ। भएका छन् त्यसलाई अझै गर्नुपर्छ, किनभने यो फोहोर व्यवस्थापन भन्ने बित्तिकै समुदायले चाहिँ नकारात्मक ढङ्गले छाडा चौपायाहरूका कुरा छन्। यो सबै चिजलाई बाँकी जे भएका छन् त्यसलाई अझ हामी व्यवस्थित गरेर जान्छौँ। हाम्रो दायित्व हो त्यो। विशेष जितिसकेपछि कुन वडालाई हेर्नुपर्छ जस्तो लाग्छ? सबै नि 19 वडा कि एउटा विशेष कुन वडा पछि परेको जस्तो? सबभन्दा पछाडि परेको वडा जहाँ छ त्यहाँबाट सुरु गर्नुपर्छ। त्यहाँबाट सुरु गर्नुहुन्छ। यो चुनावको बेलामा तपाईँहरू उम्मेदवारलाई विभिन्न उद्योगी व्यवसायी, निर्माण व्यवसायीहरू, व्यापारीहरूले ठुलो रकम सहयोग गर्नुभएको छ। मैले भनेको छु, तपाईँले मेरो अन्तर्वार्ता पढ्नु भएन क्या? मैले भनेको छु त्यो तपाईँमा लागू हुन्छ कि हुँदैन? निर्वाचनका बेला अहिले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ र तपाईँहरूसित जितिसकेपछि फाइदा लुट्नुहुन्छ। मेरा कुरा सुन्नुहोस्, निर्वाचनका बेला कसैसँग मैले सम्झौता गर्दिनँ। म मेरो निष्ठा, मेरो क्रियाशीलता, मेरो इमान्दारिता लिएर जनता जान्यो, पैसा लिएर म जान्दिनँ। मैले अघि भनिसकेँ नि, मेरा शुभचिन्तकहरू, समर्थकहरू, मेरा आफन्तहरू आफैले एउटा ठुलो गौरवको विषय बनाएर चाहिँ सानातिना खर्चपर्च उहाँहरूले व्यवस्थापन गर्नुभएको छ। आजको दिनसम्म मैले कुनै व्यापारीलाई पैसा दिएँ भने हात थाप्न गएको छैन। मैले भनेको छु कुनै कालो धनसँग मेरो सम्बन्ध हुने छैन, लेखेर राख्नुहोस्। म त्यो नगरपालिकाभित्र भ्रष्टाचार शून्य बनाउन सकिनँ, म कुर्सीमा बसिरहँदैन, त्यति इमान्दारी छ मसँग। हेरिराख्नु न, त्यस्तो हुँदैन मबाट। मैले कसैसँग हात जोडेर बाबा चुनाव जिताइदिनुहोस्, यो चुनाव तपाईँहरूले जिताइदिनु भयो भने म तपाईँहरूको हित गर्छु भन्ने कुरामा छैन। अब पारिश्रमिक बाबत दिने एउटा हुन्छ नि रकम, त्यो पनि लिनुहुन्न? कस्तो पारिश्रमिक हुने? जस्तै मेयरले पाउने? त्यो त राज्यले गरेको सुविधामा दैनिक हिडडुल गर्ने कुरा खर्च भएछ भने त्यो अनौठो कुरा होइन, तर त्यो बाहेक मबाट त्यो केही हुनेवाला छैन। त्यो हुँदैन, केही हुन्न। अहिले जित्छौँ, हाम्रो पार्टी जित्छ, म जित्छु भनेर भनिरहनु भएको छ। यदि हाल्नुभयो भने एउटा कुरा, हाल्नुभयो भने हामीले के देखेका छौँ भने हाम्रो देशको एउटा परिपाटी हारिसकेपछि अहिले ब्याक हुने, प्रतिपक्षमा रहेर पनि त विकास गर्न सकिन्छ। अब म काङ्ग्रेस एउटा सचेत नागरिक, म काङ्ग्रेस पार्टी जस्तो पार्टीको कार्यकर्ता होइन, म नेकपा एमालेको कार्यकर्ता हुँ। हारेपछि हरुवा छेरुवाहरूको पछि लाएर मोर्चाबन्दी गर्नेवाला होइन हाम्रो पार्टी। हार्दाखेरि पनि सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छ, संसदमा, सदनमा, जनताको बिचमा। जित्दाखेरि पनि जनताको साथ लिएर समृद्धि गर्छ। यसमा कुनै ठुलो कुरो छैन, हार स्वीकार गर्न सकिन्छ। तर तपाईँलाई मैले आज एउटा कुरा भनिदिउँ, तपाईँ लेखेर राख्नुहोस्, सर्वेक्षण गर्नुहोस्, जानुहोस् नेकपा एमालेको नेतृत्वले अहिले बहुमत जितेर ल्याउँछ। टिकाराम खड्का मेयर भयो तपाईँ रोक्न सक्नुहुन्छ। तपाईँ मेयरको उम्मेदवार, उपमेयरको उम्मेदवारको नाम, त्यसै गरेर सबै 19 वडाका वडा अध्यक्षको नाम सरसर्ती भनिदिनुहोस् न। मैले भनिदिनु पऱ्यो? हजुर। मेयर टिकाराम खड्का लेख्नुहोस्, उपमेयर सानी चौधरी तपाईँको बिचमा हुनुहुन्छ होइन। सोसियोलोजीमा 3 विषयमा MA पढ्नु भएको छ, सामाजिक अभियन्ता हो। अहिले 24 छोराछोरी पालेर यो बालबालिका त्यो चाहिँ बाटोमा चाहिँ के अरे हिँड्ने जो खाते केटाकेटी हुन्छन् त्यसलाई आमा भएर स्याहारेर बस्नु भएको छ, एउटा सामाजिक अभियन्ता हो। यो तुलसीपुरमा 34% थारूहरूको एउटा जनघनत्व छ, एउटा थारू समुदायको लिडर पनि हो। उहाँको सन्दर्भ उहाँले पनि बताउनु होला। दोस्रो 1 नम्बरमा लक्ष्मण भण्डारी,
2 नम्बरमा भीम योगी, 3 नम्बरमा वीरबहादुर विक, 4 नम्बरमा ध्रुव राणा, 5 नम्बरमा पदम पोखरेल, 6 नम्बरमा बर्सात दुजमान के अरे भण्डारी बर्सात हैन, 7 नम्बरमा दिल्ली भण्डारी, 8 नम्बरमा धर्म ओली, 9 नम्बरमा वामदेव भुषाल, 10 नम्बरमा यमराज विसी बस्नेत, 11 नम्बरमा मानबहादुर रावत, 12 नम्बरमा मानबहादुर केसी, 13 नम्बरमा मोहन पौडेल, 14 नम्बरमा कृष्ण केसी, 15 नम्बरमा लक्ष्मण चौधरी, 16 नम्बरमा अमर खड्गा, 17 नम्बरमा लबरू चौधरी, 18 नम्बरमा माधव ओली, 19 नम्बरमा प्रेमनाथ योगी। यति पुग्यो। तपाईहरुले 19, 18, 15 त्यसै गरेर 1 नम्बर 3 नम्बरमा पुरानै उम्मेदवार अथवा पुरानै वडा अध्यक्षलाई दोहोर्नु भयो हैन? किन नयाँ केही परिवर्तन छ, केही पुरानै छ? किन वडा अध्यक्ष उहाँहरूलाई नै किन गराउनु पर्ने अवस्था रह्यो सर? होइन, उहाँहरूले अब योगी दक्ष हुनुहुन्छ, चुनाव लड्न सहिलो हुन्छ भन्ने कुरा हो, खास गरी सर केही छैन। अरू त्यसो कुरा केही पनि छैन? केही छैन। धेरै प्रश्न थिए, समय अभाव पनि छ सर। तपाईसित यसरी प्रत्यक्ष आएर इन्टरभ्यू गर्ने, जानकारी लिने जुन सौभाग्य हामीलाई प्राप्त भयो त्यसको लागि हजुरलाई धन्यवाद दिन चाहन्छु। अन्तमा सम्पूर्ण मतदाताहरूलाई आफू लगायत सम्पूर्ण टिमलाई जिताइदिनको लागि तुलसीपुरवासी मतदाता आदरणीय जनसमुदायहरूलाई म अपिल गर्न चाहन्छु, नेकपा एमालेका सबै उम्मेदवारहरूलाई, सूर्य चिन्हका मतलब चाहिँ प्रत्याशीहरूलाई एकपटक मतदान गरेर तुलसीपुरको समृद्धि र विकासको अभिवादन दिनका निम्ति सबैसँग हार्दिक अपिल गर्दछु। आदरणीय दर्शकबिन, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। निर्वाचन विशेष कार्यक्रममा छौँ। स्थानीय तह निर्वाचन 2079 अब यही वैशाख 30 गते सम्पन्न हुँदैछ। सम्पूर्ण अपडेटहरू दिने क्रममा घोराई उपमहानगरपालिकामा पनि कस्ता गतिविधिहरू अगाडि बढिरहेका छन् भन्ने जानकारी दिने प्रयास गरिरहेका छौँ। गठबन्धनबाट नेपाली कांग्रेस माओवादी केन्द्र गठबन्धनबाट मेयर पदका साझा उम्मेदवार हाम्रो माझमा हुनुहुन्छ हेमराज शर्मा पोखरेल सर। उहाँसित विशेष कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ। धन्यवाद सर। यो गठबन्धन अहिले भएर तपाईहरु अगाडि बढिरहनु भएको छ, यो कसरी सम्भव भयो छोटकरीमा भनिदिनुहोस्। यो गठबन्धन नेपालको राष्ट्रिय राजनीतिमा करिब अब झन्डै 1 वर्ष अगाडिदेखि अब एउटा समस्या देखा परिराखेको थियो। जति बेलामा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र उहाँले पार्टीमा समस्या देखा परिसकेपछि आफ्नो पार्टीलाई सही ढङ्गले परिचालन गर्न नसक्दा पार्टीमा उहाँ अल्पमतमा परिसकेपछि उहाँले 81 नेपालको संविधानको बरखिलाफ नेपालको प्रतिनिधि सभाको विघटन गर्नुभयो र त्यो विघटन सामान्यतया अब एउटा राजनीतिक जनरल राजनीतिक घटनाक्रम मात्रै नभएर यो नेपालको लोकतान्त्रिक गणतन्त्र, नेपालको नयाँ राजनीतिक उपलब्धि र नेपालको जुन संविधान माथिको चाहिँ ठाडो हस्तक्षेप, ठाडो कुको रूपमा अब संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्ने सबै शक्तिहरूले बुझ्ने र विश्लेषण गर्ने ढङ्गले गर्नुपर्ने ढङ्गको स्थिति पैदा भइसकेपछि अब यसको पृष्ठभूमि, गठबन्धनको पृष्ठभूमि सुरु भयो र अहिले यहाँसम्म आइपुग्दाखेरि अब हामी गठबन्धनबाट निर्वाचन लड्ने, गठबन्धनबाट संघीय सरकार निर्माण गर्ने, गठबन्धनबाटै प्रादेशिक सरकारहरू निर्माण गर्ने र जसरी उहाँको जुन प्रतिगामी सोच, अलोकतान्त्रिक सोच, संविधान विरोधी सोच र यो नयाँ संविधानको अब झन्डै अब यसलाई मृतप्राय बनाउने सोच देखा पर्यो। त्यो सोचको विरुद्धमा नेपालको लोकतन्त्रको रक्षाको लागि यो गठबन्धनको सुरुवात र यसको प्रक्रिया सम्भव भएको हो। तपाईहरुले गठबन्धन त गर्नुभयो, तर सर्वसाधारण जनता नगरवासीमा एउटा अन्यल पनि छाएको अवस्था छ। यो गठबन्धन साँच्चै सफल होला त, अथवा मतदाताहरूले तपाईहरुले भने अनुसारको
मत तपाईँहरूलाई दिनुहुन्छ त भन्ने कुरा पनि अलिकति अन्यल भएको अवस्था छ नि, यसलाई कसरी लिनु? यो एक प्रकारले भ्रम सिर्जना गर्न खोजिएको, मतदाताहरूलाई भ्रमित गर्न खोजिएको र मतदाताहरूलाई नेपाली काङ्ग्रेस समर्थक मतदाताहरू, माओवादी केन्द्र समर्थक मतदाताहरू अथवा भनौँ गठबन्धन दलसँग सम्बद्ध मतदाताहरूलाई अनावश्यक ढङ्गले अब उक्साउने र गठबन्धनमा चाहिँ केही न केही चाहिँ विग्रह पैदा होस् भन्ने कुत्सित मनसायका साथ गरिएको बढी हौवा हो यो। तर गठबन्धनमा जुन पार्टीहरू सहभागी छन् ती पार्टीका सबै समर्थक, सबै पार्टी कार्यकर्ता, नेताहरू जिम्मेवार पार्टीका सदस्य भएका कारणले गर्दाखेरि पार्टीले जुन ढङ्गले निर्णय गरेको छ त्यो निर्णयको विरुद्धमा, आफ्नै पार्टीको निर्णयको विरुद्धमा जाने स्थिति हामी देख्दैनौँ। तपाईँ कृष्णबहादुर महरा निकट उहाँको राम्रो पात्र पनि भएको कारणले गर्दा मेयर पदको उम्मेदवार पाउनुभयो भन्ने कुरा पनि छ, साँचो होइन? कृष्णबहादुर महराको निकट पात्र भन्दा म कृष्णबहादुर महरासँग परिचित नहुँदै यो आन्दोलनमा, माओवादी आन्दोलनमा लागेको एउटा व्यक्ति हुँ, एउटा कार्यकर्ता हुँ र एउटा नेता हुँ। त्यसो हुँदाखेरि म जति बेला यो आन्दोलनमा लागेँ त्यति बेलामा मसँग कृष्णबहादुर महराको परिचय थिएन, म चिन्दैन थिएँ उहाँलाई। तर आन्दोलनको क्रममा स्वाभाविक रूपमा चाहिँ नेता कार्यकर्ताहरूको आपसी सम्बन्ध हुने क्रममा उहाँ 64मा दाङ जिल्लामा चाहिँ संविधान सभाको निर्वाचनमा उम्मेदवारको रूपमा आउनुभयो। त्यति बेलामा म दाङ जिल्लाको माओवादीको पार्टी इन्चार्ज थिएँ र स्वाभाविक रूपमा मैले चाहिँ उहाँलाई सहयोग गर्नु पर्थ्यो, म निर्वाचनको काममा लाग्नु पर्थ्यो, सिङ्गो पार्टीलाई लगाउनु पर्थ्यो। त्यस्तै गरेर 74मा फेरि उहाँ दाङमा प्रतिनिधि सभा सदस्यको रूपमा 2 नम्बर क्षेत्रमा लड्न आउनुभयो। त्यति बेलामा म दाङ जिल्लाको सह इन्चार्ज थिएँ। स्वाभाविक रूपमा पार्टी लिडरको हैसियतले, जिल्लाको नेताको हैसियतले म चाहिँ सिङ्गो पार्टीलाई परिचालन गर्नु पर्थ्यो। त्यो छुट्टै सम्बन्ध, छुट्टै चाहिँ अब विशेष सम्बन्ध भन्ने भन्दा पनि म दाङ जिल्लामा आफ्नै ढङ्गले अब आन्दोलनबाट विकसित भएको मान्छे हुँ। त्यति हुँदै गर्दाखेरि दाङसँग महरा, कृष्णबहादुर महरा प्रतिनिधि सभाको सदस्य, संविधान सभाको सदस्यको रूपमा जोडिन आइसकेपछि र हामीले यहाँबाट निर्वाचित गराएर पठाइसकेपछि स्वाभाविक रूपमा हाम्रो सहकार्य, हाम्रो आत्मीयता, अब हाम्रो घनिष्ठता हुने कुरा त स्वाभाविक भयो। नेता र कार्यकर्ताका हैसियतले यही रूपमा यसलाई बुझ्न ठिक हुन्छ जस्तो लाग्छ। 2074 को स्थानीय तह निर्वाचनपछि निर्वाचित भएका जनप्रतिनिधि घोराई महानगरपालिकाका मेयर नलुरालजी लगायतको टिमले त्यस्ता नराम्रा कामहरू अथवा गर्न नसकेका कामहरू के रहे र तपाईहरू अब जितेर गइसकेपछि गर्नुहुन्छ? अब उहाँहरूले नराम्रा र गर्न नसकेका कामहरूको सन्दर्भमा अहिले पछिल्लो चरणमा अब सामाजिक सञ्जालहरूमा, अनलाइनहरूमा, त्यसपछि गएर पब्लिकहरूले उठाइराखेका विषयहरू, अब भ्रष्टाचारजन्य कुराहरू तिनी कति सत्य हुन्, कति असत्य हुन्, ती सबै कुरा त अब हामी नगरपालिकाभित्र छिरेकै छैनौँ। ती सबै विषयहरूमा हामीले अनुसन्धान गरेकै छैनौँ, जानकारी नै छैन हामीलाई। तर न्युजहरूमा आइराखेका विषयहरूको सन्दर्भ हेर्दाखेरि अलिकति त्यस्ता विषयहरू हामीले बाहिर देखिराखेका छौँ, पहिलो कुरा। र दोस्रो कुरा, अब उहाँहरूले नगरेको कुरा के हो जस्तो लाग्छ मलाई भन्नुहुन्छ भने, हामी लामो राजनीतिक सङ्घर्ष, नेपालमा लामो लोकतान्त्रिक सङ्घर्ष चल्यो। झन्डै भन्ने हो भने 2007 सालदेखि नयाँ संविधान बन्ने र स्थानीय तहको निर्वाचन हुने प्रक्रियासम्म यो वा त्यो रूपमा नेपाली जनता लोकतन्त्रको लागि सङ्घर्षमै थिए र देश समृद्धिको दिशामा जाने त्यस्तो अवस्था थिएन। तर समग्र उपलब्धि, राजनीतिक उपलब्धि हासिल गरिसकेपछि, हामीले राजतन्त्रको पनि अन्त्य गरिसकेपछि, नयाँ संविधान पनि हामीले ल्याइसकेपछि र संविधान मार्फत हामीले चाहिँ जनताका प्रशस्तै मौलिक अधिकार संविधानमा स्थापित गरिसकेपछि ती मौलिक अधिकारहरू स्थानीय तहबाट कार्यान्वयन गरेर देशको व्यवस्था त हामीले बदल्यौँ। अब जनताको अवस्था बदल्नुपर्छ भन्ने जुन संविधानको मूल भाव हो, समाजवादतिर देशलाई लैजानुपर्छ भन्ने मूल भाव हो, त्यो भाव केन्द्रित हुने गरेर जनताको आत्मनिर्भरता विकास हुने, देशको अर्थतन्त्र बलियो हुने, देशलाई कम्तीमा पनि हामीले चाहिँ अब आवश्यक मात्रामा आत्मनिर्भर बनाउने दिशातिर स्थानीय तहका कार्यक्रमहरू हामी भएको देखेनौँ। मुख्य रूपमा जनता जसरी
हिँडिराखेको छ हिँडिराख्ने, स्थानीय सरकार आफ्नो ढङ्गले हिँडिराख्ने, स्थानीय सरकारको व्यवस्थित नीति र योजनाको कार्यक्रमसहित जनतालाई आत्मनिर्भर बनाउने दिशामा, कृषिलाई प्रवर्धन गर्ने दिशामा, स्वास्थ्यलाई सर्वसुलभ र अब जनहितमा चाहिँ लैजाने विषयमा, शिक्षालाई एकदम चाहिँ गुणस्तरीय शिक्षामा विकास गर्ने सन्दर्भमा, अब पर्यटनको प्रवर्धन गर्ने सन्दर्भमा, अब वातावरणीय चाहिँ प्रवर्धनलाई ठिक ढङ्गले चाहिँ हराभरा बनाउने सन्दर्भमा, अथवा चाहिँ समग्रतामा एउटा नयाँपन, लामो राजनैतिक सङ्घर्ष पछाडि जनतामा पैदा भएको जुन एउटा विकासको आकाङ्क्षा हो, विकासको चाहना हो, समृद्धिको चाहना हो, त्यतातिर सरकार गयो, त्यतातिर राज्य गयो, त्यतातिर जिम्मेवार पार्टीहरू गए, त्यतातिर चाहिँ राज्यको चाहिँ नेतृत्व गर्ने सबै चाहिँ राज्यका निकायहरू गए भन्नेतिर विषय अगाडि बढेको हामीले देखेनौँ। र जनता फेरि पनि जुन जोगी आए पनि कानै चिरेको, हिजो यत्रो लडाइँ लडेर हामी आयौँ, एमाले नेतृत्व गर्यो, अरूहरूले नेतृत्व गरे, तर हाम्रो अवस्था उस्तै छ भन्ने जुन गुनासो गर्ने ठाउँमा जनता छ। अब होइन, स्थानीय सरकारले नयाँ नेतृत्व लियो, अब नयाँ ढङ्गले जान्छ भनेर जनतामा थोरै भए पनि उत्साह आउने, थोरै भए पनि आशावादिता पलाउने जुन अवस्था हुनुपर्ने हो, त्यो अवस्था नभएको मूल रूपमा हामीले यो देखेका छौँ। अहिले त गठबन्धन गरेरै अगाडि बढ्नु भएको छ, चुनाव लडिरहनु भएको छ, जितेर गइसकेपछि भविष्यमा फेरि गठबन्धन भत्किएला अथवा गठबन्धन नहोला, नबन्ने अवस्थामा फेरि तपाईँहरू बिचमा पनि त द्वन्द्व सिर्जना होला नि। हेमराजजी के सोध्नु भएको छ? अब त्यो भविष्यको कुरा एउटा कुरा भयो, तर अब अहिले हामीले के भनेका छौँ भन्नुहुन्छ भने हामीले साझा प्रतिबद्धता कायम गरेका छौँ, साझा कार्यक्रमहरू हामीले तय नै गरिसकेका छौँ र पार्टी एकताको विषय त यो होइन। हामीले देशको लोकतान्त्रिक गणतन्त्रको जुन साझा मूल मान्यता छ, यो मान्यतालाई आत्मसात गरेर हाम्रो गठबन्धन भएको कुरा हो। त्यसो हुँदाखेरि अहिले यो कुरा नै न्यूनतम कार्यक्रम र अधिकतम कार्यक्रमको हकमा यो मूल पक्ष हो। पार्टी एकता नभए पनि विचार र हाम्रा पृष्ठभूमिहरू फरक फरक भए पनि नेपाललाई समृद्धिको दिशामा लैजाने र नेपालको लोकतन्त्रलाई संस्थागत गर्ने र देशलाई समृद्धितिर लैजाने जुन मूल पक्ष छ, यो पक्षमा हाम्रो कुनै दुविधा छैन। त्यसो हुँदाखेरि पार्टीगत हिसाबले त हामी फरक फरक पार्टीमा अलरेडी अहिले पनि छौँ र स्थानीय सरकार सञ्चालन गर्ने र सङ्घीय सरकारहरू, प्रादेशिकहरू सरकारहरू सञ्चालन गर्ने जुन कार्यक्रम हो, न्यूनतम कार्यक्रम र अधिकतम कार्यक्रम, त्यो कार्यक्रममा हाम्रो विमति हुने हामी देख्दैनौँ। सबै पार्टीका उम्मेदवारले आफ्ना घोषणापत्रहरू, प्रतिबद्धता पत्रहरू लिएर जनतामाझ, नगरवासीमाझ गइरहनु भएको छ। तपाईँहरूका पनि आफ्नै छन् होला। विशेष कुन कुन क्षेत्रलाई प्राथमिकता साथ अगाडि लैजाने सोच गर्नुभएको छ? जितेर गइसकेपछि पहिलो फेजमा हामीले यो गर्छौँ, दोस्रोमा यो गर्छौँ, तेस्रोमा यो गर्छौँ भनेर केही प्लानिङहरू होला नि हेमराजजी? अब हामीले समग्रतामा स्थानीय सरकारले जुन सुशासन दिनुपर्ने हो, त्यो सुशासन नपाएको जनताहरूलाई जुन अनुभूति भएको छ, सुशासनको पक्षमा हामीले सबभन्दा पहिले सुशासन कायम गर्ने र जनता र स्थानीय सरकारको बीचमा जुन एउटा अन्तर्विरोध छ, सरकारप्रति सेवा लिन जाने सेवाग्राही केही न केही आलोचना सरकारको नगरिकन कार्यालयबाट नफर्किने जुन अवस्था छ, यो अवस्थालाई हामीले पहिलो रूपमा अन्त्य गर्ने सोचेका छौँ। अब पब्लिकबाट कस्तो कुरा आइरहेको छ भन्नुहुन्छ भने म 40 रुपियाँको कर तिर्नको लागि 500 रुपियाँ खर्च गरेर एक दिनभरिको समय खर्च गरेर कर मात्रै कम गरेर समस्याको समाधान हुन्छ होइन। मैले कर यो कम गर्ने, कम कर लिने भनेर तपाईँले यो गलत बुझ्नुभयो। मैले मात्रै उदाहरण एउटा दिन खोजेको, म नगरपालिकामा 40 रुपियाँ कर तिर्नको लागि 500 रुपियाँ खर्च गर्न बाध्य छु। यो जनताको 40 रुपियाँ बढी भयो भनेको होइन जनताले, कि त्यो तिर्नको लागि मैले त्यत्रो थप चाहिँ एक्स्ट्रा व्यवहार तिरिराखेको छु। अब हामीलाई कम्तीमा सहुलियत, हामीले चाहिँ कम्तीमा आफ्नो ठाउँमा, आफ्नो वडामा त्यो प्रकारको व्यवस्था मिलाइदिनु पर्यो भन्ने प्रकारका जुन समस्याहरू छन्, यस्ता सुशासनसँग सम्बन्धित यस्ता विषयहरू हामीले पहिलो रूपमा समाधान गर्ने सोचेका छौँ। र दोस्रो कुरा, अब अहिले
कमिसन र भ्रष्टाचार भन्ने कुरा पब्लिकली यति धेरै चाहिँ नाङ्गिएको विषय छ, यसले चाहिँ राजनेताहरूलाई सम्बन्धित प्रतिनिधिहरूलाई अब निकै चाहिँ तल पुर्याएको अवस्था देखिन्छ। त्यसो हुँदाखेरि अब भ्रष्टाचारप्रतिको हाम्रो चाहिँ बुझाइ हामी भ्रष्टाचार गर्न पनि गर्दैनौँ र हुन पनि दिँदैनौँ भन्ने मान्यताका साथ अहिले हामी जनताको बिचमा गइराखेका छौँ र यसलाई हामीले कडाइका साथ त्यो कता कताबाट हुन्छ, जनताहरू त्यो समस्याबाट कसरी चाहिँ प्रताडित भइराखेका हुन्छन् भन्ने कुरालाई हामीले व्यवस्थित ढङ्गले समाधान गर्ने ढङ्गले सोचेका छौँ। त्यसपछि गएर हामीले अर्को सोचिराखेको कुरा के छ भन्नुहुन्छ भने जनताको आत्मनिर्भरता कसरी विकास गर्न सकिन्छ, किसानलाई खेततिर कसरी फर्काउन सकिन्छ, रोजगारी हामीले कसरी सिर्जना गर्न सक्छौँ। यो देशमा रोजगारीको सम्भावना छ र हामी यहाँ गरेर खान सक्छौँ, हामीले हाम्रो जीविकोपार्जन यहीँबाट गर्न सक्छौँ भन्ने दिशामा युवाहरूलाई र आम जनताहरूलाई कसरी बनाउन सक्छौँ भन्ने कुरा हाम्रो प्राथमिकताको विषय बनिराखेको छ र त्यो ढङ्गले हामीले कार्यक्रमलाई अगाडि बढाउने सोचिराखेका छौँ। त्यसै गरी आधारभूत रूपले खाने पानीको समस्या, 10 घन्टा 4 घन्टा खाने पानी नै नहुने प्रकारका हाम्रा बस्तीहरू, बाटो पुग्दै नपुगेका, पारवाहनको अवस्थै नभएका, अहिले पनि पैदलै चाहिँ अब यात्रा तय गर्नुपर्ने टाइपका हाम्रा जुन नगरपालिकाभित्रका क्षेत्रहरू छन् ती क्षेत्रहरूलाई कम्तीमा पनि त्यो सुविधा उपलब्ध गराउने कुरा र बिजुली अहिले थुप्रै ठाउँहरूमा बिजुली बलिराखेको छैन, बले पनि सामान्यतया त्यसले उज्यालो दिने स्तरबाट बल्दैन, यस्ता समस्याहरू। त्यसपछि गएर सिँचाइका कृषिलाई त हामीले प्राथमिकता दिने, तर सिँचाइको लागि कृषिको लागि सबैभन्दा पहिलो आधार भनेको सिँचाइ हो। त्यो सिँचाइको कुरा मल बिउ मल पाइँदैन, जनताले टाइममा मलै पाउँदैन, त्यो मलको सही ढङ्गले चाहिँ जनतालाई उपलब्ध बनाउने कुरा। त्यसपछि गएर शिक्षासँग सम्बन्धित शिक्षाप्रति संस्थागत विद्यालय सामुदायिक विद्यालयप्रति न जनताको आकर्षण छ, न विद्यार्थीको आकर्षण छ र न त्यहाँ टिचिङ गर्ने टिचरहरूको आकर्षण छ र कम्तीमा पनि सरकारी विद्यालयहरूप्रति पब्लिकको आकर्षण कसरी हामीले पैदा गर्न सक्छौँ, व्यवस्थित र अब सर्वसुलभ शिक्षा हामीले कसरी उपलब्ध गराउन सक्छौँ, यी विषयहरू अहिले हाम्रा मुख्य अब प्राथमिकताका विषयहरू हुन्। त्यसै गरी अब घोराईको अब पर्यटन प्रवर्धनको कुरा, यहाँका थुप्रै चाहिँ सांस्कृतिक र चाहिँ पर्यटकीय क्षेत्रहरूको चाहिँ एउटा विकासको कुरा र पर्यटन प्रवर्धनबाट घोराईको व्यापार प्रवर्धन गर्ने कुरा, यी सबै विषयहरूलाई हामीले चाहिँ अगाडि बढाउने ढङ्गले सोचिराखेका छौँ र कम्तीमा पनि घोराईमा एउटा व्यापारको राम्रो चाहिँ विकास गर्ने, यहाँका चाहिँ साना र ठुला उद्योगहरू लघु उद्यमहरूद्वारा जनताहरूलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ त्यतातिर हामीले आकर्षित गर्ने, यो ढङ्गले हाम्रा कार्यक्रमहरूलाई सोचिराखेका छौँ। भूमिहीन सुकुम्बासीहरूको समस्या पनि यस नगरमा रहेको छ। अब सबैलाई लाल पूर्जा दिन सकिन्छ तपाईहरू जितेर आएपछि? अब यो भूमिहीन सुकुम्बासीहरूको समस्या यो नेपालभरिकै समस्या हो र अहिले पछिल्लो चरणमा थुप्रै जिल्लाहरूमा लाल पूर्जा वितरणको कार्यक्रम पनि हामीले अब न्युज टेलिभिजनहरू मार्फत सञ्चार माध्यमहरूबाट सुनिराखेकै छौँ, देखिराखेकै छौँ। अब हामीलाई अहिले यहाँ थाहा छैन कि भूमिहीन सुकुम्बासीहरूको लाल पूर्जाको प्रक्रिया कहाँसम्म पुगेको छ, कुन अवस्थामा छ भन्ने कुरा प्रक्रियागत ढङ्गले सम्पूर्ण कुरा अहिले हामीलाई यहाँ जानकारी भएको अवस्था छैन। जति बेला हामीले जितेर यहाँ चाहिँ स्थानीय सरकार सञ्चालनको अवस्था सिर्जना हुन सक्छ त्यति बेलामा त्यसको प्रक्रियागत सबै स्थिति हेरेर र त्यसका सबै चाहिँ नर्म्स र मान्यताहरू हेरेर त्यसका सबै कार्यविधिहरू हेरेर त्यहाँबाट अधिकतम रूपमा त्यसलाई छिटोभन्दा छिटो जनताले त्यो पाउनुपर्ने जुन चाहिँ जनताको अधिकारको कुरा छ अथवा त्यो जुन समस्या छ भूमिहीन सुकुम्बासीहरूको समस्या र मान्यता र नर्म्सहरूले कानुनसम्मत ढङ्गले अगाडि बढ्न पर्ने विषय जसरी एक ढङ्गले चाहिँ रुकिराखेको अवस्था छ, यो प्रक्रियालाई हामीले छिटोभन्दा छिटो अगाडि बढाउने ढङ्गले नै सोच्छौँ। वैशाख 30 पछि परिणाम आउला, तपाईँको पक्षमा आउला अथवा विपक्षमा आउला, जित्नु होला हार्नु होला आफ्नो ठाउँमा छ। तर हारिसकेपछि धेरै हामीले के देखेका छौँ भने उम्मेदवारहरू अथवा
पार्टीका कार्यकर्ताहरू नेताहरू अलिक ब्याक भइदिने, फेरि जितेर मात्रै भएन नजितेर पनि हामीले गर्न सक्छौँ भन्ने एउटा धारणा एउटा विचार पनि नभएको अवस्था पनि छ। के भन्नुहुन्छ? यस्तो हो, अब म माओवादी पार्टीको केन्द्रीय सदस्य हुँ। म यो पार्टी आन्दोलनमा झन्डै बालककालदेखि लागेँ र मैले अब 53 सालदेखि 2053 सालदेखि यो पार्टी आन्दोलनमा पूर्णकालीन सदस्यको रूपमा अगाडि बढिराखेको छु र अहिले म यो प्रक्रियामा पहिलो पटक उम्मेदवार भइराखेको छु र अहिलेसम्म न म कुनै मेयर भएँ, न म कुनै चाहिँ प्रतिनिधि सभाको सदस्यको उम्मेदवार भएँ, न म कहिले प्रदेश सभाको सदस्यको उम्मेदवार भएँ, न म कहिले वडा सदस्य वडा अध्यक्षको उम्मेदवार भएँ। सरकारी सेवा सुविधामा म अहिलेसम्म गएको छैन, तर म जनताको सेवामा अहिलेसम्म निरन्तर छु। यो विजय र पराजय प्राविधिक कुरा हो। जनताको सेवा गर्ने र जनतालाई सचेत बनाउने, जनतालाई चाहिँ अब ठिक ढङ्गले आफ्नो अधिकारप्रति केन्द्रित हुने र देशको भविष्य सुनिश्चित गर्नको लागि जनता सचेत हुनुपर्छ भनेर यति लामो समयसम्म लागिराख्दाखेरि मलाई पद अथवा यो कुराले असर गरेन। त्यसो हुँदाखेरि अहिले 1 महिना त हो निर्वाचनको कार्यक्रममा 1 महिनामा परिचालित हुँदा ममा त्यस्तो निराशा आउने, म पराजित भइसकेपछि जनताबाट अब एकदम चाहिँ विस्थापित हुने, जनताको सेवामा लाग्नको लागि चाहिँ मलाई अर्को छुट्टै असर गर्ने भन्ने कुरा चाहिँ हुँदैन। अहिले तपाईँले टिकट पाउनुभयो, उम्मेदवार बन्नुभएको छ, आकाङ्क्षी धेरै थिए। जीवन गौतम पनि हुनुहुन्थ्यो कि हुनुहुन्थेन? जीवनजी पनि हुनुहुन्थ्यो होला उम्मेदवारको आकाङ्क्षी। उहाँले यो उम्मेदवारको पद अथवा टिकट नपाइसकेपछि पार्टी परित्यागको कुराहरू पनि आयो। होइन, घटनाक्रमहरूलाई हामीले अब ठिक ढङ्गले विश्लेषण गर्न जरुरी छ। अब आकाङ्क्षा रहने कुरा हुनसक्छ, जीवनजीमा पनि त्यो आकाङ्क्षा रहन सक्छ, अरू साथीहरूमा पनि त्यो आकाङ्क्षा रहन सक्छ र ममा पनि त्यो आकाङ्क्षा रहन सक्छ। तर जीवन गौतमले जति बेलामा म यो पार्टीको साधारण सदस्य रहँदैन भनेर वक्तव्य सार्वजनिक गर्नुभयो अथवा चाहिँ उहाँले पत्रकार सम्मेलन गर्नुभयो, त्यति बेलामा हाम्रो पार्टी माओवादी केन्द्रको यो घोराई उपमहानगरपालिकाको सिफारिस कमिटीको बैठक बसेको थिएन। त्यसो हुँदाखेरि पत्ता पाउनुभयो, केही भानवाला भयो, मैले पाउँदिन। त्यसो हुँदाखेरि तिनी अनौपचारिक कुराहरू हुन्। औपचारिक ढङ्गले सिफारिसको प्रक्रिया सुरु नभइसकेपछि र पार्टीले निर्णयको प्रक्रियामै नपुगिसकेको कारणले गर्दाखेरि अब उहाँले अब ल हेमराज शर्मा डायमन्डले पाउँछ, मैले पाउँदैन, अर्कोले पाउँछ, अर्कोले पाउँदैन भन्ने कुरा उहाँको व्यक्तिगत विश्लेषण र व्यक्तिगत चाहिँ कल्पनाको कुरा हुनसक्छ। तर पार्टीको प्रक्रिया सुरु नभएको र प्रक्रियामै नगइसकेको कारणले गर्दाखेरि अहिले हामीले के भन्न सक्छौँ भने उहाँले पार्टी कमिटीमा त्यो सिफारिस कमिटीको बैठकमा म पनि उम्मेदवारको रूपमा अब सिफारिस हुन चाहिँ चाहन्छु भन्ने ढङ्गको त्यो प्रक्रिया सुरु नभइसकेका अवस्थामा उहाँ पार्टीबाट अब जिम्मेवारीमा नरहेको कुरा घोषणा गरेका कारणले गर्दाखेरि अहिले हामीले उहाँलाई पार्टीको टिकट नपाएर उहाँ जानुभएको हो अथवा अर्को भएको हो भनेर आरोपित गर्ने अवस्थामा छैनौँ। अहिले उहाँ पार्टीको जिम्मेवारीमा रहनु भएको छैन। तर हाम्रो चाहिँ दाङ जिल्लाको माओवादी केन्द्रको नेताको रूपमा अहिलेसम्म हामीले स्वीकार गरिराखेको अवस्था छ। तपाईँ त मेयरको उम्मेदवार भइहाल्नुभयो, उपमेयरमा को हुनुहुन्छ? 1 देखि 19 वडासम्म को वडा अध्यक्षलाई उठाउनु भएको छ, स्पष्ट पारिदिनुहोस् न। अहिले उपमेयरमा नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भूपबहादुर डाँगी हुनुहुन्छ। त्यसै गरी 19वटै वडामा अब हामी 2 पार्टीहरू नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका जिम्मेवार सदस्यहरू वडा कमिटीका अध्यक्ष र सदस्यहरूमा उम्मेदवारको रूपमा रहनुभएको छ। 1 देखि सरसर्ती भनिदिनुहोस् न, 1 मा वडा अध्यक्ष, 2 मा यसै गरेर भनिदिनुहोस् न। अब यो सबैको नाम अहिले मैले सर कण्ठै चाहिँ भन्न नसक्ने अवस्था हुनसक्छ। त्यसो हुनाले तपाईँहरूले कतिवटा वडामा वडा अध्यक्ष, त्यसै गरी काङ्ग्रेसले? अब हामीले 19वटा वडा हुन् यो उपमहानगरपालिकामा, 4वटा वडामा
हाम्रो पार्टीको माओवादी केन्द्रको तर्फबाट वडा अध्यक्षहरू हुनुहुन्छ र बाँकी वडाहरूमा नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षहरू हुनुहुन्छ। एकजना वडा अध्यक्ष अब समाजवादीबाट 1 नम्बरको वडामा वडा अध्यक्ष हुनुहुन्छ र उहाँ अहिले चाहिँ माओवादीको चुनाव चिन्ह हँसिया हथौडाको चुनाव चिन्हबाट निर्वाचनमा लागिराख्नु भएको छ। 19वटा वडा रहेका छन् घोराई उपमहानगरपालिकामा। सबैभन्दा पछाडि परेको वडा कुन हो? कुन वडालाई तपाईँहरूले जितिसकेपछि प्राथमिकताका साथ अगाडि राख्नुहुन्छ? सबैभन्दा पछाडि पारिएका वडाहरूलाई हामीले अहिले पहाडी वडाहरू नै विकासका सन्दर्भमा सुविधाका सन्दर्भमा अलि पछाडि परेका र अब सबै हिसाबले कष्टकर जीवन व्यतीत गरिराखेका जनताहरू बढी केन्द्रित भएको वडाहरूमा चाहिँ अब 19 नम्बर वडा अहिले त्यो प्रकारको पहाडी इलाका भएको वडा हो हाम्रो। त्यसै गरी वडा नम्बर 1 र वडा नम्बर 2 र वडा नम्बर 11 पनि र केही चाहिँ अब यता 12 नम्बर वडा 13 नम्बर वडामा पनि पहाडी इलाका भएका कारणले गर्दा त्यहाँको जनजीवन त्यहाँको चाहिँ अब भौतिक सुविधा भनौँ बाटो आवत जावत खानेपानी बिजुली यी कुराहरू चाहिँ त्यहाँ अलि बढी समस्या रहेको अवस्था देखिन्छ। त्यसो हुँदाखेरि ती क्षेत्रहरू अहिले हाम्रो अब प्राथमिकताका क्षेत्रहरू वडाहरूको रूपमा हामीले हेरिराखेका छौँ। चुनावको बेलामा युवालाई परिचालन तपाईँहरूले गर्नुहुन्छ र युवाको सहयोग पनि चाहिन्छ। त्यसै गरेर चुनावको बेलामा फेरि विभिन्न उद्योगी व्यापारी ठुला कम्पनी इन्डस्ट्रीहरूले तपाईँहरूलाई राम्रो रकम पनि सहयोग गर्नुहुन्छ र तपाईँहरू चुनावमा आउनुहुन्छ भन्ने कुरा पनि छ। त्यो कुरा मात्रै हो र आचार संहिताका बाहिर लगाउने कुरा मात्रै हो। निर्वाचन आयोगले आचार संहितालाई पनि ख्याल गरेर अगाडि बढ्नुस् भनेर भनेको अवस्था हो, त्यसलाई पनि पालना गरिएन दाङ जिल्लामा भन्ने कुरा। हामीलाई औपचारिक ढङ्गले निर्वाचन आयोगले त्यसरी आचार संहिता विपरीत गठबन्धन दल अगाडि बढ्यो र गठबन्धन दलले आचार संहिता चाहिँ पालन गर्नु पर्यो भनेर हामीलाई निर्वाचन आयोगले सचेत गराएको औपचारिक ढङ्गले हामीलाई सम्बोधन गरेर आम रूपमा सम्बोधन गर्ने एउटा विषय भयो, सचेत गराउनको लागि सम्बोधन गर्ने एउटा कुरा भयो। तर औपचारिक र घटनाक्रमलाई हेरेर यो घटनाक्रम आचार संहिता विपरीत भयो र गठबन्धन दलले आचार संहिता यो रूपमा पालन गर्नु पर्यो भन्ने ढङ्गको औपचारिकतामा हामीलाई चाहिँ नोटिस गरेको कुरा अथवा हामीलाई सचेत गराएको अवस्था छैन। त्यसो हुँदाखेरि निर्वाचन आयोगको आचार संहितासँग सम्बन्धित जुन नर्म्सहरू छन् त्यो नर्म्सभन्दा हामी बाहिर गएर निर्वाचन परिचालन गरेका छैनौँ। युवाहरूलाई परिचालन गरिरहनु भएको छ, स्थान कतिको दिइएको अवस्था हो? युवाहरूलाई परिचालन गरेका पनि छौँ र प्राय अहिले युवाहरू नै हाम्रो पार्टीको अब सम्पूर्ण जिम्मेवारीहरूमा अब क्रमशः हामीले अगाडि बढाइराखेका छौँ र हामीले त औपचारिक ढङ्गले 20% युवाहरू कमिटीको सङ्ख्याको 20% युवा 40 वर्ष मुनि उमेरको युवाहरूलाई कमिटीमा ल्याउनुपर्छ भनेर हामीले नीतिगत व्यवस्था वैधानिक व्यवस्था गरेर युवाहरूलाई कमिटीमा राखेर देशको जिम्मेवारी र राजनीतिक जिम्मेवारीमा अगाडि बढाइराखेका छौँ। तपाईँहरूलाई कोही व्यापारी उद्योगी अथवा इन्डस्ट्रीहरूले पैसाहरू अथवा रकमहरू सहयोग गर्नुभएको छैन? सहयोग गर्नुभएको छैन। सहयोग गरेको भए त हामी यसरी चाहिँ अप्ठ्यारै ढङ्गले अब पार्टीबाटै हामीले चाहिँ अब दुःख कष्ट गरेर निर्वाचन परिचालन गर्नुपर्ने अवस्था तपाईँहरूले देख्नुहुन्थेन होला जस्तो लाग्छ। उम्मेदवार हुनुहुन्छ, सम्पूर्ण मतदाताहरू नगरवासीहरूलाई कस्तो अनुरोध गर्न चाहनुहुन्छ आफू लगायत आफ्नो साझा उम्मेदवारलाई विजय गराइदिनको लागि? मैले सम्पूर्ण नगरवासी आम जनसमुदायलाई अहिले गठबन्धनतर्फका सम्पूर्ण उम्मेदवारहरूलाई विजय गराएर यो घोराईलाई स्वच्छ सफा सुन्दर र समृद्ध घोराई बनाउने गठबन्धनको जुन साझा प्रतिबद्धता र साझा घोषणा छ र त्यो घोषणालाई कार्यान्वयन गर्न सहयोग गर्ने गरी यहाँ आम जनताले गठबन्धन दलका सम्पूर्ण उम्मेदवारहरूलाई अत्यधिक आफ्नो अमूल्य मत दिएर विजय गराउनुहुनेछ र गराउनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।